अस्ति हामीले हेरेको इन्ट भन्ने कुरो एउटा किवर्ड हो भनेपछि यो यसको स्पेसल मिनिङ छ सीमा, त्यो भनेको इन्टिजर भन्न खोजेको। त्यसरी नै रिटर्न भनेको एउटा किवर्ड हो। त्यसरी नै रिटर्नको मिनिङ भनेको चाहिँ फङ्सनको अन्तिममा लेखिन्छ उसले कति भ्यालु रिटर्न गर्छ भनेर हो। त्यसरी नै अब हाम्रो इफ भन्ने हुन्छ, त्यसरी एल्स भन्ने कुरोहरू हुन्छ है त। अब यिनीहरू भनेका चाहिँ हाम्रो सीमा चाहिँ युज हुन्छ है त। जस्तो इफ एल्स भन्ने कुरोको लागि हामी ब्रान्चिङ स्टेटमेन्टको लागि युज हुन्छ, यो अलिक पछि पढिन्छ है त, आजै आउँदैन, यो अलिक पछिको क्लासहरूमा पर्छ है त। अब सम्झिनु पर्यो के भनेपछि किवर्ड्सहरू हुन्छन् सी प्रोग्रामिङमा, तिनीहरूको स्पेसल मिनिङ हुन्छ अनि तिनीहरूको मिनिङ जे हो त्यही रूपमा हामीले युज गर्नुपर्ने हुन्छ भन्ने कुरो बुझ्नु पर्यो है त। अब के छन्, अब यिनीहरूको कतिवटा किवर्ड रहेछन्, यो कुन कुन ठाउँमा कुन कुन प्रयोग गर्नु पर्यो भनेर आजै भनिराख्नु पर्दैन। यो जतिखेर हामी त्यसलाई युज गरिन्छ त्यतिखेर यो किवर्डको काम यो रहेछ, यो यहाँ युज गर्दै रहेछ, यसको स्पेलिङ यो रहेछ भनेर त्यतिखेर सिक्दै जाने हो है त। अब अहिले हामीले युज गरेको भनेको चाहिँ इन्ट भन्ने कुरो युज गरिरहेको छौँ, रिटर्न भन्ने कुरो युज गरिरहेको छौँ, अझै एक दुईवटा हामी युज गर्छौँ। अन्त किवर्डहरू के रहेछन् भनेर यसो फिगर देखाउनु पर्यो भने मैले एकछिनमा देखाउँछु है त। त्यो जतिखेर म प्र्याक्टिकल अथवा यो जतिखेर म कम्पाइलर युज गरेर यो यसको प्र्याक्टिकल पोर्सनतिर जान्छु अनि त्यतिखेर चाहिँ म देखाउँछु है त। अब यो थ्योरीको लागि सम्झिनु पर्यो किवर्ड्स भनेको यो हो भनेर है त, दे आर प्रिडिफाइन्ड वर्ड्स। अब अर्को एकदमै इम्पोर्टेन्ट टपिक भनेको सी प्रोग्रामिङ। हजुर सर, त्यो मतलब नोट बनाउँदाखेरि जुन तपाईँले बुक हाल्नुभएको त्यो बुकको सबै एक एक कुराहरू सबै सार्दै जाने कसरी बनाउने? फेरि भन्नु त। होइन, तपाईँले अपलोड गर्नुभएको बुक छ नि, त्यही बुकबाट सेम टु सेम जस्ताको त्यस्तै सबै मतलब नोटमा लेख्दै जाने के गर्ने? त्यो नगर्ने नि। अब क्वेसन पेपरहरू हेर्नु, कुन कुन मेजर थ्योरी रहेछ भनेर पत्ता लगाउनु अनि त्यसपछि बल्ल नोटहरू बनाउँदै जाने हो नि। ए हस् सर। जस्तो त्यो किताबमा चाहिँ अलिकति कुनै कुरा बढी कुरा छ, कुनै कुरा कम्ती कुरा छ। जस्तो तपाईँको सुरुमै त्यो फ्लो चार्ट र अल्गोरिदमको यति धेरै कुरा छ जुन चाहिँ अब हामीले इफेल्सहरू पढेकै हुँदैन, त्यहाँ बुझ्न गाह्रो हुन्छ। त्यो सबै कुरा त्यहीँ पढिहाल्नुपर्छ भन्ने छैन कि। त्यो बिस्तारै अब जस्तो यस्तो चाहिँ गर्न सक्नुहुन्छ, जस्तो मैले आज यो टपिक पढाएँ नि, त्यो टपिकको बारेमा चाहिँ ठ्याक्कै त्यो बुकबाट हेर्दा भयो। अनि ठ्याक्कै त्यो बुकबाट हेरेर त्यो नोट हो त्यसो गर्दा हुन्छ। अनि यो जुन अगाडिका पार्टहरू छन् नि, त्यो अब फर्स्टमा त्यो के अरे ल्याङ्ग्वेजहरू के हुन् भन्ने कुरा, अब के अरे हाई लेभल ल्याङ्ग्वेज भन्ने के हो, त्यो कुराहरू पछि पढ्दा पनि हुन्छ है त। त्यो कुरा त्यति मेजर इम्पोर्टेन्ट छैन। अहिले हामीले सिक्नुपर्ने भनेको चाहिँ मेन यो प्रोग्रामिङ गर्नै हो है त सीमा चाहिँ अहिले चाहिँ। ए हस् सर। यो अब लजिक पार्टमा अलिकति धेरै ध्यान दिन्न। अब मैले यहाँ त्यही किताबको पनि कतिवटा प्रब्लमहरू सिकाइरहेको हुन्छु अनि त्यो प्रब्लमहरू चाहिँ अब यहाँ हेरेर फेरि किताबबाट अब सेन्टेन्सहरूमा लेखेको हुन्छ, त्यही कुरा फेरि पढ्ने हो, त्यसरी चाहिँ गर्न सक्नुहुन्छ। त्यो किताब डल्लै अहिले सारिहाल्नुपर्छ भन्ने छैन। सर। हजुर हेलो सर। भन्नु न। म टिममै छु सर, एड गरिदिनु नि त्यसमा। एकछिन ल, मेरो पछाडिपट्टि बाटो बनाउँदैछ कि साउन्डै केही सुनिँदैन। भन्नु त। मलाई यो टिममा एड गरिदिनु नि सर, म टिममा छु। कुन टिममा? यो सी प्रोग्रामिङको। तपाईँ अलरेडी हुनुहुन्छ त नि? होइन, म लिङ्कबाट आएको अहिले। मैले तपाईँ अलि लेट एडमिसन हो? हजुर। ल हुन्छ, मलाई यो क्लास सकिने बेलामा सम्झाउनु न ल, म अहिले क्लास कन्टिन्यू गर्छु कि। हुन्छ। ए ल, अब एउटा यो देखिँदैछ स्क्रिनमा? हजुर देखिन्छ। ल, अब एकदमै इम्पोर्टेन्ट एउटा टपिक छ यो भनेको आइडेन्टिफायर इन सी भन्ने कुरो है त। यो थ्योरीको लागि अब जाँचको हिसाबले पनि यो थ्योरीमा चाहिँ प्रायः सोधिरहेको हुन्छ है त। अब हामी जाँचैको लागि मात्रै भनेर चाहिँ पढिँदैन, हामी अब आफ्नो स्किलहरू डेभलप गर्न पनि हो यो सीमा चाहिँ। अब हाइलाइट चाहिँ गरिदिन्छु है त म, यो अलिकति इम्पोर्टेन्ट थ्योरी हो भनेर चाहिँ। अब यो चाहिँ के हो भनेपछि जस्तो सी प्रोग्रामिङमा हरेक कुराहरूको नाम हुन्छ है त। जस्तो फङ्सनको एउटा नाम हुन्छ, भेरिएबलको एउटा नाम हुन्छ है त, अनि स्ट्रक्चरको एउटा नाम हुन्छ, त्यो पछि हामीले पढिँदै गइन्छ। त्यस्तो नामहरूको चाहिँ त्यस्तो नामहरूलाई चाहिँ हामीले रिप्रेजेन्ट गर्न चाहिँ यो आइडेन्टिफायर भन्ने कुरो युज गरिन्छ है त। भन्न खोजेको अब आइडेन्टिफायर नाम यसरी आएको, हरेक कुरालाई हामीले सीमा आइडेन्टिफाई गर्नुपर्ने हुन्छ, भेरिएबल होस् या फङ्सन होस्, जे कुरालाई पनि हो। त्यस्तो कुराहरूलाई आइडेन्टिफाई गर्नको लागि हाम्रो आइडेन्टिफायर भन्ने कुरो युज हुन्छ है त। भनेपछि आइडेन्टिफायर भनेको सिम्पली नेम है हो। यो चाहिँ केलाई दिएको भनेपछि कि त फङ्सनलाई दिएको हुनसक्छ, भेरिएबललाई दिएको हुनसक्छ है त।
यो पहिला पढौँ अनि त्यसपछि आइडेन्टिफायरको लागि के रुल्सहरू छन् ती हामीले सिक्नुपर्ने हुन्छ है त। अब दे आर नेम्स गिवन टु entities such as variable, functions. सर स्क्रिन सेयर नै भएको छैन। भइरहेछ त यो अच्छा तिम्रो आफैले गर्नु। लिभ हान्न जुन त्यो मसँग अब दुईटै डिभाइस छ कि म फोन पनि छ ल्यापटप पनि छ फोनमा हेर्दा देखिरहेछ ल्यापटपमा हेर्दा देखिरहेछ भनेपछि फोनको स्क्रिन सेयर भइरहेछ है त। तपाईँले अब मलाई पिन गरेर त्यो उसमा गर्नुभयो भने चाहिँ मेरो अर्को ल्यापटपको आयो भने चाहिँ स्क्रिन सेयर देख्नुहुन्न। अब त्यसलाई अनपिन गर्नुपर्ने हुन्छ है त, त्यो आफैले गर्नुपर्छ आफ्नै साइडबाट। ल अब आइडेन्टिफायर भने के रहेछ भनेपछि यो चाहिँ हरेक कुरालाई हामीले आइडेन्टिफाई गर्नुपर्ने हुन्छ सीमा। त्यसको लागि नाम दिएको हुन्छ, जस्तो भेरिएबलको एउटा नाम हुन्छ, फङ्सनको एउटा नाम हुन्छ, स्ट्रक्चरको एउटा नाम हुन्छ, त्यो पछि पछि आउँदै जान्छ। अहिले हामीले भनेको भेरिएबलको नेम हेर्ने हो। यस्तो कुरालाई चाहिँ हामीले आइडेन्टिफायर भनेर भनिन्छ है त। जस्तो अब एउटा इक्जाम्पल सिम्पल इक्जाम्पल लिनुपर्दा इन्ट ए भन्ने कुरो भयो भनेपछि यो ए भनेको भेरिएबल नेम हो। अब यो भनेकै हाम्रो के हो भनेपछि आइडेन्टिफायर हो है त। दिस इज एन आइडेन्टिफायर। भेरिएबलको नेम चाहिँ आइडेन्टिफायर हुनैपर्छ है त। अब आइडेन्टिफायर हुनुपर्छ भनेपछि आइडेन्टिफायरका पनि केही क्राइटेरिया छन् है त, कस्तोलाई आइडेन्टिफायर भन्ने कस्तोलाई नभन्ने भन्ने कुरो। जस्तो अब सी प्रोग्रामिङमा पनि ती रुल्सहरू छन्। अब ती रुल्सहरू हामी सधैँ हेरौँ है त। जस्तो रुल्स यो इम्पोर्टेन्ट छ है त यो टपिक चाहिँ। रुल्स फर नेमिङ आइडेन्टिफायर भन्ने कुरो। अब हाम्रो एउटा रुल के छ भनेपछि आइडेन्टिफायरमा लेटर्स राख्न पाइन्छ, त्यसपछि नम्बर राख्न पाइन्छ, त्यसपछि अन्डरस्कोर राख्न पाइन्छ है त। अरू स्पेशल क्यारेक्टरहरू त्यहाँ राख्न पाइँदैन। जस्तो मैले इन्ट A1 भनेर गर्न पाएँ, इन्ट ए भनेर गर्न पाएँ, इन्ट ए अन्डरस्कोर भनेर गर्न पाएँ, इन्ट ए अन्डरस्कोर बी भनेर गर्न पाएँ, तर इन्ट A@b भनेर गर्न पाउँदिनँ है त। अथवा इन्ट A@ भन्न पाउँदिनँ है त, अथवा @ मात्रै पनि भन्न पाउँदिनँ। भन्न खोजेको हाम्रो यो जुन अहिलेको लागि हामीले भेरिएबल नेम हेरे पुग्छ। हाम्रो भेरिएबल नेम हेर्ने हो भने चाहिँ हाम्रो भेरिएबल नेम हेर्दाखेरि चाहिँ यो पछाडिपट्टिको ए भन्ने कुरो भयो, यो लेटर हो, ठिक छ, यो आइडेन्टिफायर भन्न पाइयो यसलाई। तर यसको लेटर्स, नम्बर्स र अन्डरस्कोर बाहेक अरू कुराहरू चाहिँ राख्न पाइँदैन है त। अरू कुरा राख्न पाइँदैन भनेको त्यो @ अनि एक्सक्लामेसनहरू सिम्बलहरू, ह्यास सिम्बलहरू, प्लस माइनसहरू यस्ता कुराहरू चाहिँ हामीले आइडेन्टिफायर बनाउन पाइँदैन है त। भनेपछि सी प्रोग्रामिङमा अब भेरिएबल नेम पनि आइडेन्टिफायर हुनुपर्छ भनेको चाहिँ भेरिएबल नेम के लेख्न पाइन्छ के लेख्न पाइँदैन भने जस्तो पनि हो है त। अब अहिले चाहिँ म यहाँ रुलहरू भन्छु अनि त्यसपछि चाहिँ पछि ल्याबको पोर्सनमा अथवा प्र्याक्टिकलमा चाहिँ अहिले एकछिनमा म देखाउँछु है त त्यो लेख्न पाइँदैन भनेर चाहिँ। जस्तो अ भ्यालिड आइडेन्टिफायर can have letters, comma, digit अनि अन्डरस्कोर। अन्डरस्कोर बाहेक अरू स्पेशल क्यारेक्टरहरू हामीले लेख्न पाइँदैन है त। जस्तो हामीलाई कहिलेकाहीँ अन्डरस्कोर भन्ने के सर? अन्डरस्कोर भनेको सिम्बल हो सर। लेटरमा अप्पर केस र लोअर केस दुईटै राख्न पाइन्छ? दुईटै राख्न पाइन्छ। अन्डरस्कोर भनेको चाहिँ ठ्याक्कै तपाईँको ड्यास होइन, अलिक तलपट्टि हुन्छ, तपाईँ जिरोको छेउमा हुन्छ है त त्यो सिम्बल चाहिँ माथि किबोर्डको। सर स्पेस राख्न पाइँदैन? पाइँदैन। अरू कुनै पनि स्पेशल क्यारेक्टरहरू राख्न पाइँदैन। स्पेस पनि हाम्रो क्यारेक्टरमै पर्छ, त्यस्तो क्यारेक्टरहरू राख्न पाइँदैन। जस्तो फर्स्ट नेम भनेर दिनुपर्ने छ भने फर्स्ट अन्डरस्कोर नेम भनेर दिन पाइन्छ, फर्स्ट स्पेस नेम भनेर दिन पाइँदैन। सर हजुर तपाईले स्क्रिन शेयर गर्नु भएको छ कि नै होला? गरिरहेको छु त सर। तपाईको भोइस मात्र आउँछ, अरु के आउँदैन सर। अनपिन गरिरहेको छु। सबैकोमा त्यस्तो भइरहेछ?
छैन सर आइरहेको छ डिलिट गरेर अहिले चेक सर गर न एकचोटि आइरहेको मेरोमा त सर के भयो आउँदैन त सर पिन पनि गर्छु हुन्न अनपिन पनि गर्छु हुन्न तपाईँको फेस र डिस्कनेक्ट गरेर कनेक्ट गरेर ब्रो रिजेक्ट गर्नु न एकचोटि रिजेन गर हुन्छ 2-3 चोटि गरेर ल्या फेरि गर त हुन्छ हुन्छ फेरि ट्राई गर्छु त्यही त अब त्यो उतापट्टिको प्रब्लम हो यताबाट मलाई पनि थाहा भएन ल अब हेर्दै जाउँ है त अब अर्को एउटा मेजर कुरा है त यहाँ एकदमै इम्पोर्टेन्ट सेकेन्ड पोइन्टले भन्छ यो फर्स्ट लेटर अफ एन आइडेन्टिफायर should be either a letter or underscore यो भनेको चाहिँ कस्तो भनेपछि फर्स्ट लेटर त्यो जुन छ हाम्रो आइडेन्टिफायरको त्यो चाहिँ कि लेटर हुनु पर्यो कि अन्डरस्कोर हुनु पर्यो भन्न खोजेको मैले A1 भनेर चाहिँ आइडेन्टिफायर बनाउन पाउँछु तर 1A भनेर चाहिँ गर्न पाउँदिनँ है त 1A चाहिँ मैले किन पाउँदिनँ भनेपछि फर्स्ट लेटर चाहिँ नम्बर हुन पाउँदैन यो नियम चाहिँ एकदमै सम्झिनुपर्छ है त त्यही भएर भेरिएबलको नेम पनि आइडेन्टिफायर हुनुपर्छ त्यो आइडेन्टिफायर भेरिएबल नेम दिँदाखेरि चाहिँ A1 हेरु दिनुभएको छ भनेपछि त्यो ठिक छ त्यो चल्छ 1A भनेर दिनुभएको छ भनेपछि इन्ट 1A भनेर दिनुभएको छ भनेपछि त्यो 1A चल्दैन है त यो चाहिँ कम्पलसरी रुल हो है त यो सम्झिनै पर्छ यो आइडेन्टिफायरको लागि यो एकदमै इम्पोर्टेन्ट रुल हो यो आफू यो दिमागमा राखिराख्नु अनि अन्डरस्कोर चाहिँ पाइन्छ है त जस्तो मैले अन्डरस्कोर A भनेर चाहिँ दिन पाउँछु है त फेरि हो त्यो चाहिँ पाइन्छ कि त फर्स्ट लेटर भनेको कि त अन्डरस्कोर हुन्छ कि त लेटर हुन्छ अहिले हामीले त्यो ट्राई गर्छौँ है त अनि एउटा अर्को मेजर कुरा भनेको के छ भनेपछि कीवर्ड्स क्यानोट बी आइडेन्टिफायर है त कीवर्ड्स क्यानोट बी आइडेन्टिफायर यसको मिनिङ चाहिँ के हो भनेपछि हामीले कीवर्डलाई चाहिँ आइडेन्टिफायरको रूपमा युज गर्न सक्दैनौँ जस्तो मैले इन्ट इफ भनेर एउटा भेरिएबल डिफाइन गर्न पाउँदिनँ त्यो इफ भनेको आइडेन्टिफायर हुनुपर्छ इफ भनेको हाम्रो आइडेन्टिफायर पर्मिट गर्दैन किनभने इफ भनेको कीवर्ड हो कीवर्डलाई चाहिँ उसको जे मिनिङ हो स्पेशल मिनिङ हुन्छ भनेको जस्तो इफ भनेको एउटा लजिकल स्ट्रक्चरिङ गर्नको लागि युज हुन्छ ब्रान्चिङ गर्नको लागि युज हुन्छ त्यो बाहेक अरू ठाउँमा त्यसको प्रयोग गर्न पाइँदैन भन्न खोजेको यो आइडेन्टिफायरमा पनि त्यसको युज गर्न पाइँदैन भनेपछि एउटा कुरा के माइन्डमा राख्नु पर्यो भनेपछि दुईटा मेजर उयो भए रुल भए त्यो भनेको फर्स्ट लेटर के हुन्छ भन्ने कुरो फर्स्ट लेटर के चाहिँ लेटर हुनु पर्यो एदेखि जेड स्मल एदेखि जेड र क्यापिटल एदेखि जेड भयो होइन क्यापिटल स्मल दुइटै पर्मिट छ लोवर केस अप्पर केस त्यसपछि अन्डरस्कोर भन्ने पाइन्छ भन्ने कुरो अनि डिजिट पाइन्छ भन्ने कुरो एउटा रुल भयो सेकेन्ड रुल भनेको चाहिँ फर्स्ट क्यारेक्टर के हुन्छ भन्ने कुरो अर्थात् फर्स्ट लेटर के हुन्छ भन्ने कुरो फर्स्ट लेटर चाहिँ हाम्रो डिजिटहरू हुन पाउँदैन हाम्रो लेटर र अन्डरस्कोर मात्रै पर्मिट हुन्छ अर्को एउटा डिजिट पनि पाइन्छ डिजिट चाहिँ केही क्यारेक्टरहरू पछि नै हुनुपर्छ जस्तो A1 भनेर चाहिँ दिन पाउँछु 1A भनेर चाहिँ दिन पाउँदिनँ किनभने डिजिटले मेरो आइडेन्टिफायर सुरु गर्न पाइँदैन अनि थर्ड रुलले के भन्छ भनेपछि कीवर्ड्स क्यानोट बी आइडेन्टिफायर भन्छ है त त्यो भन्न खोजेको चाहिँ हामीले कीवर्डहरू हुन्छ नि जुन जति पनि 32वटा कीवर्ड छन् सी प्रोग्रामिङमा इफ एल्सहरू अनि इन्ट भोइडहरू भनेका यी कीवर्डहरू रिटर्न भनेको कीवर्डहरूलाई चाहिँ हामीले एज आइडेन्टिफायर युज गर्न पाइँदैन अहिले हामीले एकछिनमा यो ल्याबतिर पनि हेरिन्छ है त म आज यसको प्रोग्राम पनि देखाउँछु आइडेन्टिफायरवाला सर एबीसी आइडेन्टिफायर हुन सक्छ सक्दैन हजुर जस्तै वर्डहरू आइडेन्टिफायर हुन सक्छ एबीसी जस्तै खालको हुन्छ नि हामीले इन्ट ए भनेर गरेको त ए भनेको भेरिएबल नेम हो त्यो आइडेन्टिफायरै हो जस्तै इन्ट एबीसी भन्न मिल्छ मिल्दैन मजाले मिल्छ एबीसी भनेको सर यो कीवर्ड भन्नाले कीवर्डलाई भन्न मिल्दैन सर के चाहिँ कीवर्ड भन्नु भने केयर क्यानोट बी आइडेन्टिफायर भनेर कीवर्ड भनेको कुन कुरो वर्ड जस्तै यो माथि हेर्नुपर्ने हुन्छ हेर्नु त कीवर्ड भने के रहेछ ल है त कीवर्ड भनेको चाहिँ रिजर्भ वर्ड हेर्नु यिनीहरू सीमा चाहिँ टन्नै रिजर्भ वर्डहरू छन् है त 32वटा छन् त्यो अहिले म एकछिनमा पनि सेयर गर्छु त्यो मसँग फोटो छ त्यो म फोटो देखाएर अनि ल्याबको पार्टमा जान्छु यो कीवर्डहरु नि के भन्छ लोअर केस र अप्पर केस मिक्स भएर पनि हुँदैन आइडेन्टिफायरमा त्यो चाहिँ पाइन्छ कीवर्ड चाहिँ एक्ज्याक्टली लेख्न पाउँदैन त्यति मात्रै हो लोअर केस अप्पर केस मिलाएर चाहिँ अब त्यो कीवर्ड हुँदैन त्यतिखेर चाहिँ त्यो चाहिँ गर्न पाइन्छ फेरि किनभने अप्पर केसमा जाने बित्तिकै त्यो छुट्टै वर्ड हुन जान्छ कि सीमा क्यापिटल आरएएम राम र स्मल आरएएममा फरक छ है त यहाँ ल अब अर्को एउटा मेजर टपिक छ है त
ल अर्को पेजमा गरौँ। यो भनेको डाटा टाइप हो है त। यो भनेको एकदमै इम्पोर्टेन्ट टपिक हो। यहाँ यो कुरा चाहिँ बुझ्नै पर्ने हुन्छ है त। डाटा टाइप युज नगरिकन सायदै हाम्रो कुनै प्रोग्राम बन्ला है त। कुनै न कुनै हामीले डाटा टाइप कुनै न कुनै भेरिएबल डिफाइन गर्नै पर्ने हुन्छ है त। अब डाटा टाइप आजै हामीले सबै पढ्ने होइन, हामीले अब केही डाटा टाइप्सहरू चाहिँ यहाँ हेरिन्छ है त। जस्तो सी मा युज हुने डाटा टाइप्स भनेर भन्यो है। यसलाई चाहिँ 3 भाग जस्तोमा डिभाइड गरेको छ। एउटा भनेको फन्डामेन्टल, अर्को भनेको डिराइभ, अर्को भनेको युजर डिफाइन्ड है त। अब फन्डामेन्टललाई त हामीले बिल्ड इन पनि भनिन्छ है त। फन्डामेन्टल भन्ने कुरो भयो। अर्को भनेको डिराइभ अनि अर्को भनेको चाहिँ हाम्रो युजर डिफाइन्ड। अब फन्डामेन्टल डाटा टाइपमा चाहिँ हाम्रो 3वटा क्याटेगोरी छ। एउटा भनेको इन्ट्रिगल, अर्को भनेको चाहिँ भोइड, अर्को भनेको पोइन्टको लागि चाहिँ हामीले फ्लोटिङ भनेर भनिन्छ है त। अब यसमा हामीले आज पढ्ने भनेको यो इन्ट्रिगलमा चाहिँ इन्ट र क्यार भन्ने कुरो हो। हजुर भोइड भन्नाले भोइड भनेको चाहिँ खाली कुनै पनि टाइप छैन भनेपछि हामीले भोइड भनेर राखिन्छ है त। जस्तो फङ्सनको हाम्रो रिटर्न टाइप धेरै केसमा भोइड पनि हुनसक्छ है त। त्यतिखेर चाहिँ हामीले कुनै पनि भ्यालु रिटर्न गर्दैन भने चाहिँ खाली राख्नु पर्यो भने चाहिँ भोइड लेखिन्छ है त। फन्डामेन्टल भन्नु र बेसिक भन्नु एउटै हो सर? बेसिक, फन्डामेन्टल अनि बिल्ड इन भन्नु एउटै हो। ल अब यहाँ के छ भनेपछि हामीले अहिले पढ्ने भनेको इन्ट्रिगलतिरबाट चाहिँ इन्ट र क्यार भन्ने कुरो हो। अनि यो फ्लोटिङ भनेको पोइन्टतिरबाट हो। त्यसबाट चाहिँ हाम्रो यो फ्लोट भन्ने कुरो पढिन्छ है त। अब फ्लोटिङमा चाहिँ पोइन्टमा भ्यालु लेख्ने जस्तो 13.2 11.5हरू भनेको यिनीहरू पोइन्टमा भएका भ्यालुजहरू भए। अब बेसिक प्रिसिजन चाहियो, हामीलाई थोरै प्रिसिजनसम्म चाहिएको छ भने चाहिँ हामीले फ्लोट भन्ने कुरो युज गरिन्छ। हामीलाई पोइन्ट पछि अझै धेरै डेसिमल प्लेससम्म प्रिसिजन चाहियो भनेपछि हामीले डबलको भन्ने कुरो युज गरिन्छ है त। अब अहिले चाहिँ म यो बेसिक यो फ्लोटको बारेमा सिकाउँछु। फ्लोट भनेको चाहिँ पोइन्टको भ्यालु राख्नको लागि भनेर। त्यसपछि पछि हामीले कुनै बेला हामीलाई डबल पनि चाहिन्छ, त्यतिखेर चाहिँ त्यो डबलको एक्सप्लेनेसन गरौँला है त। अब हामीले आज यो भनेको इन्ट, क्यार र फ्लोटको बारेमा मात्रै हेरिन्छ। यो भनेको इन्ट्रिगल र फ्लोटिङतिरको पोइन्ट केही हेर्नुपर्ने छैन भनेपछि इन्ट र क्यार भन्ने कुरो। क्यारको लागि चाहिँ अब त्यो वर्डहरू राख्नको लागि जस्तो ABCD भनेका क्यारेक्टरहरू हुन्, ती क्यारेक्टर राख्नको लागि भयो। अब नम्बरहरू जस्तो हामीलाई म्याथमेटिकल एडिसन सब्ट्र्याक्सन गर्नुपर्ने छ भनेपछि नम्बरहरू राख्न सकिन्छ पोइन्ट बिनाको, त्यसको लागि इन्ट युज हुन्छ। अब कहिलेकाहीँ पोइन्टवाला नम्बर राख्नुपर्ने छ भने चाहिँ फ्लोट युज हुन्छ। अहिले यो 3टा बुझे पुग्यो। अब यो डिराइभ र यहाँ चाहिँ म टपिक मात्रै लेखाइदिन्छु यो छन् भनेर। यिनीहरू चाहिँ पछि फरक फरक च्याप्टरमा छन् है त। जस्तो एरे भन्ने कुरो एउटा च्याप्टरमा छ, त्यसपछि कमा फङ्सन भन्ने अर्को च्याप्टरमा छ, त्यसपछि अर्को भनेको पोइन्टर भन्ने कुरो अर्को च्याप्टरमा छ है त। अब यिनीहरू फरक फरक च्याप्टरमा छ, यो पछि पढिन्छ। त्यसै नै युजर डिफाइनमा पनि हाम्रो एकदमै इम्पोर्टेन्ट एउटा टपिक छ स्ट्रक्चर भन्ने कुरो। यो पछि लास्ट च्याप्टरतिर छ है त, लास्ट सेकेन्ड लास्टतिर स्ट्रक्चर भन्ने कुरो भयो। अर्को युनियन भन्ने कुरो चाहिँ कन्सेप्ट मात्रै हामीले बुझिन्छ यो दुईटामा चाहिँ है त। अब हामीले अहिले मेजर थाहा पाउनु पर्ने भनेको चाहिँ सीमा डाटा टाइप्स भनेको चाहिँ भ्यालु राख्नको लागि हो भनेर है त। हाम्रो जहिले पनि केही न केही भ्यालुजलाई हामी काम गर्नै पर्ने हुन्छ है त। अब यहाँ हामीले सीमा चाहिँ प्रायः लजिकै पढिरहेको हुन्छौँ। लजिक पढ्दाखेरि चाहिँ हामीलाई त भेरिएबलसँग रिलेटेड म्याथमेटिकलै टाइपको क्वेसनहरू हुन्छ। हामीले यहाँ सल्भ गर्ने भनेको म्याथमेटिकल टाइप क्वेसनहरू नै हुन्छन्। त्यसको लागि त्यो भेरिएबल्सको भ्यालु चाहिँ कुनै न कुनैमा राख्नुपर्ने हुन्छ। अब त्यो भेरिएबल कस्तो टाइपको हुन्छ भनेर चाहिँ डाटा टाइपले भन्छ है त। जस्तो यो तलको इन्टिजर डाटा टाइप भन्दाखेरि चाहिँ यसले पोइन्ट बिनाको भ्यालु राख्छ भनेर बुझ्ने। त्यसरी फ्लोट डाटा टाइप भनेर भन्ने हो भने त्यसले फ्लोटिङ भ्यालु राख्छ भनेर बुझ्ने। त्यो भनेको पोइन्टवाला भ्यालु राख्छ भनेर बुझ्ने। त्यसरी नै डिराइभमा हाम्रो एरे, पोइन्टर भन्ने कुराहरू चाहिँ अलिक पछिका कन्सेप्टहरू हुन् है त। तिनीहरू बिस्तारै आउँदै जान्छन् है त। अहिले त्यसमा धेरै फोकस नगरौँ। अहिले हामीले इन्ट, क्यार, फ्लोट भन्ने कुरो हेर्छौँ है त। त्यो अहिले एकछिनमा ल्याबमा देखाउँछु म। अब एउटा मेन कुरो बुझ्नुपर्ने यहाँ सिन्ट्याक्सको पार्ट भनेको चाहिँ भेरिएबल इन सी भन्ने कुरो है त। अब हामीलाई भेरिएबल कुनै न कुनै पोइन्टमा प्रोग्राममा चाहिन्छ भन्ने हिसाबले है त। भेरिएबल चाहिन्छ, हामीले सीमा भेरिएबल कसरी डिफाइन गरिन्छ भनेर अस्ति त हेरियो इन्ट A, B, C गरेर। तर आज चाहिँ त्यसको सिन्ट्याक्स पढ्ने है त। आज हामी फर्मल डिफाइन गर्छौँ यसलाई, यो के हो भनेर। अ भेरिएबल इज एन आइडेन्टिफायर। भेरिएबल पनि आइडेन्टिफायरै हो द्याट इज युज टु represent a single data item।
भेरिएबल चाहिँ के को लागि युज हुन्छ भनेपछि एउटा सिंगल डाटा आइटम रिप्रेजेन्ट गर्नको लागि है त। जस्तो त्यो डाटा आइटम चाहिँ इन्टिजर पनि हुनसक्छ, फ्लोट पनि हुनसक्छ, क्यारेक्टर पनि हुनसक्छ है त। अब यो चाहिँ के हुन सक्यो भने चाहिँ द्याट इज न्युमेरिकल क्वान्टिटी और क्यारेक्टर। अब भेरिएबलहरू चाहिँ सीमा चाहिन्छन् है त। भेरिएबल भनेको चाहिँ अब हामीले डाटा आइटम कुनै रिप्रेजेन्ट गर्नको लागि चाहिँ हामीले भेरिएबल युज गरिन्छ। जस्तो इन्ट ए भनेर गर्यो भनेको त्यो भेरिएबल डिफाइन गरे जस्तो है त। जहाँ चाहिँ ए भनेको चाहिँ आइडेन्टिफायर हुनुपर्छ, त्यही नै हो भेरिएबल नेम है त। भेरिएबल नेम पनि आइडेन्टिफायर हुनैपर्छ है त। आइडेन्टिफायर भएन भने त चल्दैन। हामीले आइडेन्टिफायरको लागि रुल्सहरू थियो, त्यो रुल्स चाहिँ फलो गर्नु पर्यो है त यसमा पनि। अब कसरी डिक्लेयर गरिन्छ भन्ने कुरो चाहिँ यहाँ इम्पोर्टेन्ट छ है त। यो भनेको एउटा टपिक भयो, डिक्लेयरिङ अ भेरिएबल इन सी प्रोग्रामिङमा चाहिँ भेरिएबल कसरी डिक्लेयर गर्ने भन्न खोजेको है त। अब त्यसको लागि के गरिन्छ भनेपछि यसको सिन्ट्याक्स भयो। सिन्ट्याक्स भनेको यो रुल भयो। सिन्ट्याक्स के हुन्छ भनेपछि सुरुमा डाटा टाइप के हो भनेर लेखिन्छ, अनि स्पेस दिन्छ, त्यसपछि भेरिएबल नेम भनेर लेखिन्छ। अब अन्तिममा सेमिकोलन। अब यो चाहिँ एउटा इम्पोर्टेन्ट पार्ट भयो है त हाम्रो प्रोग्रामको। यो भनेको के हो भनेपछि सुरुमा डाटा टाइप लेख्नुपर्छ, अनि स्पेस दिएर चाहिँ भेरिएबलको नाम लेख्नुपर्छ। अब यसको एउटा इक्जाम्पल दिँदा के हुन्छ भनेपछि डाटा टाइप हाम्रो इन्ट हुनसक्छ, भेरिएबल नेम चाहिँ v1 हुनसक्छ। अब v1 मैले सीमा लेख्न पाउँछु कि पाउँदिनँ? पाइन्छ, किनभने इट स्टार्ट्स विथ लेटर एन्ड इट क्यान कन्टेन डिजिट्स। द्याट इज वाट वी हेभ टु रिमेम्बर। अनि इन्ट भनेको डाटा टाइप हो, v1 भनेको भेरिएबल नेम हो। भेरिएबल नेम आइडेन्टिफायर हुनुपर्छ। दिस मच इज यति कुरा बुझे पुग्यो है त। अब हामीलाई सधैँ एउटै मात्रै भेरिएबल डिफाइन गर्नुपर्छ भन्ने हुँदैन। अब दुईटा भेरिएबल तीनटा भेरिएबल एउटै टाइपको डिफाइन गर्दा कसरी गर्ने भनेर एउटा सजिलो छ लजिक छ, सिन्ट्याक्स छ। त्यो भनेको इन्ट लेख्ने। अब सपोज मलाई जतिवटा भेरिएबल डिफाइन गर्नुपर्छ v1 v2 v3 भनेर सेमिकोलन दिन पाउँछु है त। यो भनेको चाहिँ मैले तीनवटा भेरिएबल सँगै डिफाइन गर्नुपर्ने छ, एउटै टाइपको भने मैले कमाले सेपरेट गर्नुपर्ने हुन्छ है त। v1, v2, v3 भनेर। यो सिन्ट्याक्स चाहिँ हामीले अस्ति पनि हेरेका थियौँ है त। हामीले त्यतिखेर फर्मली डिफाइन चाहिँ गरेका थिएनौँ, यो डाटा टाइप हो, यो भेरिएबल नेम हो भनेर। आज चाहिँ मैले डिफाइन गरिदिएँ है त। अब त्यो प्रोग्राम एकचोटि हेरिसकेपछि बुझ्न पनि सजिलो हुन्छ। अब यो थ्योरी मात्रै हेरेको बुझ्न गाह्रो हुन्थ्यो। हामीले अगाडिपट्टि डाटा टाइप लेख्नुपर्छ, पछाडिपट्टि भेरिएबल नेम लेख्नुपर्ने हुन्छ है त। अब यो टपिक एउटा इम्पोर्टेन्ट भयो। अनि अर्को भनेको चाहिँ भेरिएबलमा भ्यालु कसरी हालिन्छ भन्ने कुरो है त। त्यो भनेको चाहिँ एसाइनिङ भ्यालुज टु भेरिएबल। जस्तो त्यो टपिक भनेको एसाइनिङ भ्यालुज टु भेरिएबल भन्ने कुरो है त। अब भेरिएबलमा भ्यालु एसाइन गर्नुपर्ने छ भने चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भनेपछि इक्वल्स टु एसाइनमेन्ट अपरेटर युज गर्नुपर्ने हुन्छ, अनि पछाडिपट्टि कन्स्ट्यान्ट लेख्नुपर्ने हुन्छ है त। त्यो भनेको भेरिएबल नेम इक्वल्स टु कन्स्ट्यान्ट जस्तो गर्नुपर्ने हुन्छ है त। अब यो कन्स्ट्यान्ट चाहिँ केमा डिपेन्ड गर्छ भनेपछि यो चाहिँ भेरिएबल नेममा डिपेन्ड गर्छ है त। यो भेरिएबल नेम कुन टाइपको भन्ने कुरो। जस्तो एउटा कन्स्ट्यान्ट 2 पनि हुन सक्यो, अर्को कन्स्ट्यान्ट 3 हुन सक्यो, अर्को 2.4 पनि हुन सक्यो, अर्को ए भन्ने क्यारेक्टर पनि हुन सक्यो है त। यसरी हाम्रो कन्स्ट्यान्टहरू चाहिँ डिफ्रेन्ट हुन सक्छन् है त। जस्तो हामीले एउटा इक्जाम्पल के लिन सक्यो भनेपछि सपोज इन्ट ए भन्ने कुरो छ भने इन्ट ए भनेपछि ए भनेको चाहिँ इन्टिजर भेरिएबल भनेर बुझ्यो। अब ए इक्वल्स टु 5 गर्न पाएँ भन्न खोजेँ कि मैले। यो भनेको भेरिएबल नेम इक्वल्स टु कन्स्ट्यान्ट गऱ्यो भने चाहिँ यसरी चाहिँ हामीले भ्यालु चाहिँ एसाइन गर्न सकिन्छ भनेर है त। अब यो हामी म्याथमा गरिरहेको कुरा हो, त्योसँग फ्यामिलियर हुन्छौँ। त्यस्तै नै हाम्रो प्रोग्रामिङ ल्याङ्ग्वेजमा पनि भएकोले अलिकति हामीलाई सिक्नलाई सजिलो छ है त। अब सुरुको क्यालकुलेसन भनेको चाहिँ हामीले जम्मा यो भेरिएबल एसाइन गर्ने, अनि त्यो भ्यालुहरू हेर्ने, प्रिन्ट गर्ने, मल्टिप्लाई गर्ने नै हुन्छ। त्यो हिसाबले पनि हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ है त। ल यहाँसम्म बुझिँदैछ सर? यो भेरिएबलमा क्यारेक्टर हाल्दाखेरि इन्भर्टेड कमा, डबल इन्भर्टेड कमाले हुन्छ कि सिंगल इन्भर्टेड कमा, कि दुईटैले हुन्छ? सिंगलले हुन्छ कि त्यो एकछिनमा आउन आँटेको थियो, म त्यो प्र्याक्टिकलमै गरेर देखाउँथेँ कि सिंगलले हुन्छ। त्यसमा त्यहाँ मैले लेखेको पनि छ यहाँ। त अहिले एकछिनमा हेरौँला है त, ल्याब पोर्सनमा बाँकी रहन्छ। अब एउटा मेजर कुरा के सिकाउनु पर्ने छ आज मैले भनेपछि नि, अब जस्तो यो प्रोग्रामिङ गर्न भन्दा पनि त्यो प्रोग्राम कसरी एक्जिक्युट हुन्छ भनेर बुझ्न एउटा कुरा जरुरी हुन्छ है त। अब
त्यो डिटेलली त्यो हार्डवेयरमा त्यो स्ट्रक्चर हार्डवेयरको हाम्रो के अरे हाम्रो कम्प्युटर अर्गनाइजेसन कस्तो हुन्छ, त्यहाँ कस्तो मेमोरीहरू छ, त्यो मेमोरीहरू कसरी एरेन्ज हुन्छ भन्ने कुराहरू त्यत्रो डिटेलमा पढिराख्नु पर्दैन। त्यही पनि धेरै एब्स्ट्र्याक्टमा पनि पढिराख्नु परेन है त। अब जस्तो अब हामीले भेरिएबल डिफाइन गऱ्यो, त्यो भेरिएबलमा भ्यालु राख्यौँ, त्यसको मिनिङ एक्चुअल मिनिङ के हो भन्ने कुरो चाहिँ थोरै एक्जिक्युसन पार्टमा पनि हामीले हेर्नुपर्ने हुन्छ है त। अनि यसको लागि चाहिँ हामीलाई के चाहिन्छ भने चाहिँ थोरै मेमोरी र एड्रेसको बारेमा कुराहरू चाहिन्छ है त। अब यो चाहिँ अब पछि डिटेलमा अब कम्प्युटर अर्गनाइजेसन एन्ड आर्किटेक्चर भन्ने सब्जेक्टमा पढिहालिन्छ पढ्न चाहिँ। त्यही पनि अब अहिले चाहिँ हामीलाई के हुन्छ भनेपछि हामीलाई भोलिका दिनमा हामीलाई एरे पोइन्टरहरूसँग खेल्नुपर्ने हुन्छ, त्यो हामीलाई चलाउनु पर्ने हुन्छ। पोइन्टरहरू हामीलाई एरेहरू थुप्रो प्रब्लमहरू चाहिँ तिनीहरू युज गरेर मात्रै सल्भ हुन्छन्। अब त्यसको लागि चाहिँ हामीलाई थोरै भए पनि हामीलाई यो मेमोरी अनि त्यसपछि त्यो मेमोरीमा कसरी एक्जिक्युसन हुन्छन् भन्ने कुरोको कन्सेप्ट चाहिन्छ है त। अब त्यो कन्सेप्ट चाहिँ अलिकति म एउटा सानो टुक्रा प्रोग्राम युज गरेर चाहिँ इलिस्ट्रेट गर्ने कुरा ट्राई गर्छु है त। अब त्यसमा चाहिँ के हुन्छ भनेपछि हामी सिम्पल भेरिएबल डिफाइन गर्दा कस्तो खालको स्पेसहरू रिजर्भ हुन्छ भन्ने कुरादेखि लिएर हामीले भ्यालु राख्यौँ भने त्यहाँ भ्यालु पस्छ अनि कसरी त्यसको भ्यालुहरू चेन्ज हुँदै जान्छ भन्ने कुरो है त। त्यस्तो डिटेलमा पनि होइन, त्यति धेरै एब्स्ट्र्याक्टमा पनि होइन है त। अब हामी थोरै इलिस्ट्रेसन चाहिँ हेर्छौँ। अनि यो बुझिसकेपछि चाहिँ हामीलाई पछि चाहिँ हामीलाई त्यो जब हामी पोइन्टर एरेहरू पढ्छौँ त्यतिखेर हामीलाई अलिकति सजिलो हुन्छ है त्यो कन्सेप्ट बुझिसकेपछि। त्यहाँ पनि फेरि रिपिट भइहाल्छ यी कुराहरू चाहिँ। इलिस्ट्रेसन अफ प्रोग्राम एक्जिक्युसन अब मेमोरीको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ हाम्रो प्रोग्राम कसरी एक्जिक्युट भइरहेको छ भन्ने कुरोहरू है त। जस्तो मैले एउटा इक्जाम्पल लिएँ, सानो इक्जाम्पलमा इन्ट ए कमा बी कमा सी भन्ने कुरो लिएँ। ए इक्वल्स टु 5 भनेर गरेँ, बी इक्वल्स टु 5 भनेर गरेँ, सी इक्वल्स टु ए प्लस बी भनेर मैले यति कोड मात्रै लेखेको छु है त। अब यति कोड लेख्दाखेरि चाहिँ हाम्रो प्रोग्राममा के हुन्छ भन्ने कुरो है त। जस्तो यसरी लेख्दैछौँ भनेपछि अब हाम्रो एउटा के बुझ्नुपर्छ भनेपछि इन्टिजरले सर्टेन स्पेस हाम्रो रिजर्भ गर्छ है त मेमोरीमा। जब मैले इन्ट एबिसी डिफाइन गरेको हुन्छ त्यतिखेर मेरो मेन मेमोरी, अब मेन मेमोरी हामीले प्राइमेरी मेमोरी पनि भनेर भनिन्छ, त्यसमा चाहिँ के हुन्छ भनेपछि हाम्रो स्पेस रिजर्भ हुन्छ। त्यो स्पेस रिजर्भ भएकोमा चाहिँ अब त्यसको नाम चाहिँ ए हुन्छ, त्यसको सर्टेन एड्रेस हुन्छ, त्यहाँ चाहिँ मैले भ्यालु राख्ने हो भनेर बुझिन्छ है त। अब यस्तो स्पेस चाहिँ हाम्रो मेमोरीमा टन्नै हुन्छ है त। जस्तो अब हामीले यहाँ इन्टिजरले चाहिँ जम्मा 2 अथवा 4 बाइट खान्छ भनेर भनिन्छ है त। त्यो भनेको एकदमै थोरै हो है त। जस्तो 1024 बाइट मिलेर 1 किलोबाइट बन्छन्, 1024 किलोबाइट मिलेर 1 मेगाबाइट बन्छन्, 1024 मेगाबाइट मिलेर 1 जिगाबाइट बन्छन् है त। अब हामीले मेमोरीको कुरा गर्दाखेरि यति जिबीको ऱ्याम भनेर कुरा गरिन्छ। अनि त्यो भनेको त अब हामीसँग यस्ता इन्टिजरहरू डिफाइन गर्ने त धेरै ठाउँ हुन्छन् है त। जम्मा इन्टिजरले खाने भनेको त्यत्रो मेमोरीबाट चाहिँ हाम्रो 2 अथवा 4 बाइट हो है त। त्यो चाहिँ कम्पाइलरमा डिपेन्ड गर्छ। अब हामीले चाहिँ एउटा स्ट्यान्डर्ड फलो गरेर चाहिँ 4 बाइट भनेर भनिन्छ है त यहाँ। अब त्यो कति बाइट खान्छ भन्ने कुरा हेर्न पनि मिल्छ, त्यो अलिकति पछिका क्लासहरूमा सिकाउँछु है त म। जस्तो अब यहाँ एउटा सानो नोट जस्तो बनाएँ मैले, इन्टिजर टेक्स 2 or 4 बाइट्स। अब म यो कुरा एउटा सानो कुरा यहाँ क्लियर गरिहाल्छु है त। जस्तो अब अहिले त मैले त्यहाँ राखेको किताब अलिक पुरानोवाला किताब हो होइन, लाइब्रेरीमा भएकोवाला किताब हो। त्यहाँ हेर्नुभयो भने चाहिँ तपाईँले 2 बाइट देख्नु होला है त। अब मैले यहाँ भन्दा 2 or 4 बाइट भनेको छु। त्यो 2 बाइट भनेको चाहिँ सर्टेन टाइप अफ कम्पाइलरहरूले चाहिँ इन्टिजरलाई रिजर्भ गर्ने ठाउँ हो है त। भनेपछि कुनै कम्पाइलरले 2 बाइट भनेर रिजर्भ गर्छ, कुनै कम्पाइलरले 4 बाइट भनेर रिजर्भ गर्छ है त। अब अलिक धेरै पुरानो किताबहरू हेर्दै हुन्छ भने सबैतिर 2 बाइट भनेर देख्नुहुन्छ। अब अलिकति नयाँ इन्टरनेटहरूमा सर्च गर्दै हुन्छ भने 4 बाइट भनेर देख्नुहुन्छ है त। त्यो दुईटामा कुनै पनि एउटा एजुम्सन लिए पनि फरक पर्दैन है त। यो कुरा मैले यहीँ क्लियर गरेँ है त। भोलिका दिनमा फेरि यसैले कन्फ्युजन हुन्छ, यो मैले यहाँ भन्दैछु है त। किताबमा 2 बाइट देखे पनि त्यो 2 बाइट मात्रै होइन, कुनै कुनै कम्पाइलरले 4 बाइट पनि रिजर्भ गरेको हुन्छ, त्यो 4 बाइटलाई पनि लिएर गर्दा हुन्छ है त। त्यो कुरा यहीँ बुझेको राम्रो है त, पछि फेरि कन्फ्युज भइन्छ। सर हजुर कम्पाइलरले 2 र 4 भन्नाले मतलब कति बेला 2 मतलब स्टोर गरेर राख्छ अनि त्यसपछि 4 कति बेला राख्छ, त्यो भन्नाले त्यो के भन्छ भेरिएबलमा भर पर्छ। टर्बो सी प्लस प्लस भन्ने कम्पाइलर युज गर्दै, टर्बो सी भन्ने कम्पाइलर युज गर्दै हुन्छ भने उसले 2 बाइट मात्रै गर्छ सधैँ नै। कोड ब्लक्सहरू युज गर्नु भएको छ भने चाहिँ 4 बाइट गर्छ। त्यो कहिलेकाहीँ 2 कहिलेकाहीँ 4 भन्ने कुरो होइन, एउटा टाइप अफ कति युज गर्छ कम्पाइलरले। त्यो थाहा पाउन सकिन्छ? हजुर 2 बाइट युज गरियो कि 4 बाइट युज गरियो भन्ने कुरा थाहा पाउन
के गर्नुपर्छ के गर्नु हो त्यो म अलि पछिका क्लासेसहरूमा सिकाउँछु के अहिले चाहिँ मैले ए बुझाउँदाखेरि चाहिँ यो 4 बाइट भनेर सम्झिनु के अब त्यसको लागि अलिकति बढी अझै हामीलाई कन्सेप्टहरू चाहिन्छ त्यो आज देखायो भने त्यति कन्फ्युज मात्रै हुनुहुन्छ त्यो बिस्तारै क्लासेसहरूमा आउँदै गएपछि म सिकाउँदै जान्छु है त त्यो हेर्न मिल्छ है त त्यो मैले अघि पनि भनेको थिएँ त्यो कसरी हेर्ने भन्ने कुरो अथवा एड्रेस कति हो भन्ने कुराहरू सबै कुरा हेर्न मिल्छ त्यो भनेको अलिक पछिको क्लासमा है त ल अब अहिलेको हामीले एजुम्सन लिँदाखेरि चाहिँ हाम्रो इन्टिजरले चाहिँ 4 बाइट स्पेस खान्छ भनेर है त अब यो 4 बाइट भन्ने कुरो चाहिँ किन चाहियो भने चाहिँ हामीले एउटा सानो यहाँ आफैले मेमोरी एड्रेसहरू एज्युम गर्छौँ त्यसलाई 4 ले बढाउँदै जानको लागि मात्रै हो है त यहाँ बुझ्नको लागि मात्रै हो अनि इक्जाममा गर्दा अथवा कुनै कम्पाइलरले 2 गरौँ कुनै 4 गरौँ भनेपछि त्यसले हामीलाई प्रब्लम चाहिँ केही पनि क्रिएट गर्दैन है त ल अब हाम्रो के छ भनेपछि यसलाई हेरौँ है त फर्स्टमा चाहिँ हाम्रो के हुन्छ भनेपछि कुन लाइन छ भनेपछि इन्ट एबिसी भन्ने लाइन छ है त यसले गर्दा के हुन्छ भनेपछि मेमोरीमा 3वटा स्पेस जस्तो रिजर्भ हुने भयो 3वटा भेरिएबलको लागि भनौँ एउटा दुईटा तीनटा अब के हुन्छ भनेपछि भेरिएबल नेम भनेको ए भयो बी भयो सी भयो 3वटा भेरिएबलको लागि स्पेस एलोकेट भयो है त भेरिएबल नेम भनेको चाहिँ एबिसी भन्ने कुरो छ त्यसपछि हाम्रो एड्रेस भन्ने कुरो छ अब के हुनसक्छ भनेपछि अब यो मेमोरीमा चाहिँ हाम्रो एड्रेसहरू हुन्छ त्यो एड्रेसलाई चाहिँ न्युमेरिक नम्बरले रिप्रेजेन्ट गरेर हुन्छ अब हामी चाहिँ सजिलोको लागि चाहिँ एउटा कुनै नम्बर युज गरेर जस्तो अब मैले यहाँ युज गर्ने भनेको 1000 नम्बर हो एड्रेस चाहिँ 1000 बाट सुरु भयो जस्तो गरेर है त जस्तो ए लाई चाहिँ 1000 एड्रेस पायो त्यसपछि बी चाहिँ बी को भ्यालु चाहिँ 1004 एड्रेसमा छ त्यसपछि सी को भ्यालु चाहिँ 1008 एड्रेसमा छ यसरी 4 बाइटले बढाउँदै म त्यो देखाउँछु है त यहाँ गर्दाखेरि चाहिँ अब त्यो एक्चुअली एड्रेस कति हो भन्ने कुरा हेर्नको लागि फेरि हामीले त्यो प्रोग्रामबाटै हेर्न सकिन्छ त्यो कुरा भनेको अलिक पछि है त जब हामीले पोइन्टरहरू कन्सेप्टहरू थाहा पाइन्छ अनि त्यतिखेर एड्रेस आउँछ अनि एड्रेस आएपछि त्यो भ्यालुहरू हेर्नुपर्छ है त अब यो नम्बर जति पनि हुनसक्छ है त हामीले एजुम्सन मात्रै गरेको त्यो एड्रेस जतिबाट पनि स्टार्ट हुनसक्छ त्यो मेमोरीको कुनै पनि एड्रेसहरू युज गर्न सकिन्छ है त त्यो एड्रेसहरूलाई चाहिँ न्युमेरिक भ्यालुहरूले हेक्साडेसिमलले रिप्रेजेन्ट गरिन्छ खासमा चाहिँ अब यहाँ चाहिँ हामीले सजिलोको लागि चाहिँ एउटा 1000 भन्ने नम्बर लिन्छौँ है त जस्तो 1000 भन्ने एउटा एड्रेस हो त्यो एड्रेसमा चाहिँ ए को भ्यालु ए को लागि स्पेस एलोकेट भयो है त त्यसरी अब 4 बाइटले बढाउँदाखेरि 1004 मा बी को लागि हुन्छ अनि 1008 मा सी को लागि भयो अब यो यसरी सिरियली हुन्छ भन्ने पनि छैन है त जस्तो कुनै 1000 भयो अर्कै छुट्टै परको एड्रेसमा पनि हुनसक्छ अर्को 2000 मा हुनसक्छ अर्को 3000 हुनसक्छ त्यो चाहिँ सोलो कम्पाइलरमा डिपेन्ड गर्छ है त त्यो एड्रेस कतिमा राख्दियो भनेर अनि हामीलाई मतलब पनि हुँदैन है त जहाँ राखे पनि त्यो हामीले यो एड्रेसमा भ्यालु राख्नु भनेर यसलाई प्रोग्रामिङ गरिराख्नु पर्दैन त्यो कम्पाइलरले आफै एड्रेस एलोकेट गरेर जहाँ खाली छ हो त्यहाँ लगेर त्यो भेरिएबलको लागि स्पेस एलोकेट गरिदिन्छ है त भनेपछि त्यो हाम्रो टाउको दुखाइको पार्ट भएन हामीले जम्मा यहाँ के बुझ्नु पर्यो भनेपछि एड्रेसहरू हुन्छ त्यो एड्रेसको चाहिँ सर्टेन नम्बर्सहरू हुन्छ त्यो एड्रेसमा चाहिँ हाम्रो भेरिएबल डिफाइन गरिसकेपछि स्पेस एलोकेट हुन्छ भनेर है त अब यो स्पेसमा चाहिँ हामीले एक्चुअल भ्यालुहरू राख्न पाइन्छ है त तर इनिसियलाइज गर्दा के हुन्छ भनेपछि यहाँ गार्बेज भ्यालुहरू हुन्छन् है त यहाँ सबैमा गार्बेज भ्यालुहरू हुन्छन् यही गार्बेज भ्यालु त्यो भनेको चाहिँ गार्बेज भ्यालु भनेको चाहिँ अहिलेसम्म हामीले त्यहाँ भ्यालु राखेको छैनौँ त्यहाँ कहिले कुनै बेला त्यो प्रोग्रामिङ त्यो युज भएर चाहिँ त्यसमा भ्यालु बसेको हुनसक्छ कुनै एउटा इरर भ्यालु हुनसक्छ अथवा कुनै एउटा ऱ्यान्डम भ्यालुहरू त्यहाँ हुनसक्छ है त त्यो भनेको हामीलाई काम लाग्ने भ्यालु होइन है त त्यही भएर चाहिँ हामीले त्यस्तो भ्यालुलाई चाहिँ हामीले गार्बेज भ्यालु भनेर भन्यौँ है त अब सी प्रोग्रामिङमा भेरिएबल डिफाइन गर्दाखेरि चाहिँ 0 ले इनिसियलाइज हुँदैन है त यहाँ 0 भ्यालु चाहिँ बस्दैन है त यहाँ के हुँदो रहेछ भनेपछि गार्बेज भ्यालु बस्दो रहेछ जस्तो तपाईँले भेरिएबल इन्ट ए भनेर डिफाइन गर्नुभयो अनि त्यसलाई डाइरेक्ट प्रिन्ट गर्नुभयो त्यसमा केही पनि भ्यालु स्टोर नगरिनुहोस् त्यसमा गार्बेज भ्यालु कति छ भनेर देख्न चाहिँ देखिन्छ है त अब त्यो हामीलाई चाहिँदैन है त अहिले चाहिँ हामीले बुझ्नुपर्ने भनेको चाहिँ गार्बेज भ्यालु हुन्छ भनेर है त अब हामीले चाहिँ के गर्नु पर्यो भनेपछि प्रोग्रामलाई प्रोसिड गर्दै जाँदाखेरि त्यसमा चाहिँ अब आफ्नो भ्यालुहरू हाल्दै जानु पर्यो है त जस्तो सेकेन्ड लाइनमा हाम्रो के थियो भनेपछि ए इक्वल्स टु 5 भन्ने कुरो थियो है त जस्तो यहाँ हेर्नु भने ए इक्वल्स टु 5 अब के हुन्छ भनेपछि ए भन्ने एड्रेस भयो नेम भयो यहाँ 1000 एड्रेसमा भयो यसमा 5 भन्ने भ्यालु बस्यो त्यसरी नै जब त्यो अर्को लाइन एक्जिक्युट हुन्छ बी भन्नेमा 5 भन्ने भ्यालु बस्छ अब त्यसपछि त्यहाँ एरिथमेटिक अपरेसन भएको छ फेरि एरिथमेटिक अपरेसन भएर रिजल्ट कहाँ बसेको छ सीमा बसेको छ अब सीमा बसेछ भनेपछि सीमा चाहिँ अब यो हामीले यहाँ हेरेर राख्ने जस्तो स्टेटमेन्ट राखेको छौँ त्यस्तै भनेपछि ए र बी भनेको 5 + 5 भन्ने कुरो 10 भयो त्यो भेरिएबलको भ्यालु चाहिँ कहाँ गएर बस्यो सीमा गएर बस्यो भने चाहिँ अब हाम्रो सीमा चाहिँ कति भ्यालु छ भन्नु पर्यो हामीले 10 भन्ने कुरो भ्यालु भयो यसरी चाहिँ हाम्रो के हुँदो रहेछ भनेपछि प्रोग्रामले चाहिँ के युज गर्दो रहेछ भनेपछि एड्रेसहरूलाई युज गरेर चाहिँ
भ्यालुहरू राख्ने काम गर्दो रहेछ है त। अब एसाइनिङ गर्दा सर होस् त्यो या केही एड्रेस कम्प्युटेसन 1000 भन्नाले के बुझिन्छ? हजुर एड्रेस 1000 भन्नाले के बुझिन्छ भने? यो अब यो आर्किटेक्चर अनुसारले डिपेन्ड गर्छ होइन, यो कति एड्रेस हुन्छ भनेर। अब कसैको कुनै कम्पाइलरले एउटा ऱ्यान्डम एड्रेस खाली भएको एड्रेस सेलेक्ट गरेर चाहिँ त्यहाँ राखिदिने हो। यहाँ चाहिँ मैले आफैले एज्युम्सन मात्रै गरे हो, यो लोकेसन जस्तो हो कि। जस्तो ऱ्यामै पनि त्यसमा चाहिँ स्लटमा डिभाइड भएको हुन्छ कि। अनि त्यो एउटा मैले अहिले हेरेको भनेको चाहिँ एउटा 1000 भन्ने एड्रेस भन्ने एउटा कुनै पोइन्ट हेर्न खोजेको क्या त्यहाँ चाहिँ। सर सर त्यो हजुर 1000 1001 1002हरू अनि 3 पनि त्यो एउटै भ्यालु अब 5 त्यही पर्छ चाडैमा? हो। अब यसमा चाहिँ के हुन्छ भनेपछि 0 र 1 गरेर रिप्रेजेन्ट गरेको हुन्छ होइन। अब 1001 भनेको अर्को बाइट भयो, 1002 भनेको अर्को बाइट भयो, 1003 भनेको अर्को बाइट भयो, 1000 1001 1002 1003 गरेर 4 बाइट भयो नि त। अब 5 भन्नेलाई नम्बरलाई चाहिँ त्यसरी नै अब त्यो 4 बाइटमा कन्भर्ट गर्नु पर्यो। त्यो भनेको 4 बाइटको 0 र 1 मा कन्भर्ट गर्नु पर्यो। अनि त्यही अनुसारले त्यो 0 1 लाई लगेर त्यहाँ राख्नु पर्यो। अब 0 र 1 भनेको चाहिँ अब त्यहाँ चाहिँ अब सर्किट हो, सर्किटमा त करेन्ट आयो भनेपछि 0, करेन्ट आएन भनेपछि 0, करेन्ट आयो भनेपछि 1 भने जस्तो अन र अफ त हो त्यसरी त्यहाँ स्टोर गर्दै जान्छ कि। यो गार्बेज भ्यालु भनेको कस्तो होला सर? त्यो भनेको चाहिँ अगाडि केहीले पनि इनिसियलाइज हुँदैन कि। जस्तो हामीले भेरिएबल डिफाइन गर्दाखेरि चाहिँ त्यहाँ जे पनि भ्यालु हुन सक्छ भन्ने कुरो। जस्तै कुनै बेला कुनै प्रोग्रामले त्यहाँ त्यो एड्रेसमा कुनै भेरिएबल स्टोर गरेको हुनसक्छ। त्यो भेरिएबल चाहिँ अनि पछि हामीलाई त्यो एड्रेस चाहिँ हामीलाई पछि फ्री गरिदिएको हुनसक्छ त्यो प्रोग्रामले युज गरिसकेपछि। अनि त्यसमा भएको भ्यालु चाहिँ हामीलाई काम लाग्ने भ्यालु होइन भन्ने हिसाबले चाहिँ हामीले गार्बेज भ्यालु भनेको। त्यो मैले अब गार्बेज भ्यालु यही हुन्छ भनेर चाहिँ भन्न सक्दिनँ, किनभने त्यो रन गरेर यसमा यो गार्बेज भ्यालु रहेछ भन्ने कुरो त कहिले हेरिँदैन पनि के। त्यो चाहिँ हामीलाई काम नलाग्ने भ्यालु हो भनेर बुझ्दा हुन्छ त्यहाँ चाहिँ। अनि हामीले के गर्नु पर्यो भनेपछि हामीलाई काम लाग्ने भ्यालु चाहिँ त्यहाँ राख्नु पर्यो है त। गार्बेज भ्यालु चाहिँ हटाउनु पर्यो त्यहाँबाट। त्यो भनेको चाहिँ कतिखेर हुन्छ भने जस्तो अब त्यो तपाईँले प्रोग्रामिङ गर्दै जाँदा कुनै न कुनै पोइन्टमा गएर चाहिँ कुनै भेरिएबलमा भ्यालु एसाइन हुँदैन र जे पाए त्यो प्रिन्ट भएर देखाइदिन्छ कि। अनि आफूलाई के प्रिन्ट गर्न केही क्यालकुलेसन गरेर के प्रिन्ट गर्न खोजेको हुन्छ अर्कै केही भ्यालु देखाइरहेको हुन्छ। त्यो भनेको चाहिँ त्यहाँ भ्यालु बस्न सकेन, केही प्रोग्रामिङमा केही लाइनहरू मिस भयो, केही इरर भयो, त्यो हिसाबले चाहिँ त्यहाँ गार्बेज भ्यालु हुन्छ हो, त्यो प्रिन्ट हुन्छ क्या त्यहाँ। त्यो अगाडि त्यसमा जस्तो भ्यालु थियो एज इट इज भ्यालुलाई चाहिँ हामीले गार्बेज भ्यालु भनेर भनिन्छ है त। इन्टेन्सनली चेन्ज गरेको चाहिँ हाम्रो भ्यालु भयो, इन्टेन्सनली चेन्ज नगरेको त्यो सुरुमै भएको भ्यालुलाई चाहिँ हामीले गार्बेज भ्यालु भनिन्छ है त। तैँले एउटा प्रिन्ट गरेर हेरौँला नि। गार्बेज भ्यालुले हाम्रो प्रोग्रामको साइजलाई एफेक्ट गर्छ? त्यो गर्दैन, त्यो हामीले भेरिएबलले मात्रै गर्छ। यो भेरिएबल कतिवटा भेरिएबल डिफाइन गरेको छ भन्ने कुरोले मात्रै गर्ने हो। किनभने त्यो गार्बेज भ्यालु नै भए पनि त्यो ऱ्याम त्यो मेमोरीकै कुरा हो। त्यो मेमोरी कुरा हामीलाई खासै मतलब हुँदैन है त। हाम्रो प्रोग्रामले कति युज गर्यो भन्ने कुरो मात्रै हो। ल अब नेक्स्ट टपिक भनेको चाहिँ रिडिङ अ भ्याल्यु, रिडिङ भ्याल्युज अफ अ भेरिएबल फ्रम अ किबोर्ड युजिङ स्क्यानएफ भन्ने कुरो। अब जसरी प्रिन्टएफ भन्ने कुरो भनेको फङ्सन भनेको चाहिँ हाम्रो भ्यालु डिस्प्ले गर्नको लागि हुन्थ्यो भनेपछि स्क्यानएफ भनेको चाहिँ हाम्रो भ्यालु लिनको लागि हुन्छ है त। अब स्क्यानएफको सिन्ट्याक्स चाहिँ कस्तो हुन्छ भनेपछि हामीले स्क्यानएफ भनेर लेख्नुपर्छ, ब्र्याकेट ओपन गर्नुपर्छ, अनि त्यसको कन्ट्रोल स्ट्रिङ लेख्नुपर्छ। जस्तो इन्टिजर भ्यालुको लागि एउटा हुन्छ, क्यारेक्टर भ्यालुको लागि अर्को हुन्छ, फ्लोट भ्यालुको लागि अर्को हुन्छ, अनि त्यसपछि भेरिएबल नेम भनेर लेख्नुपर्ने हुन्छ है त। तपाईँलाई सिन्ट्याक्स हेरौँ अनि त्यसपछि एक्सप्लेन गरौँला। स्क्यानएफ भन्ने कुरो हुन्छ अब सिन्ट्याक्स, अनि त्यसपछि हाम्रो कन्ट्रोल स्ट्रिङ भन्ने कुरा आयो। अनि कमा, अब यहाँ एन्ड भन्ने सिम्बल युज हुन्छ, अनि भेरिएबल नेम है त। अहिले म एक्सप्लेन गर्छु यो कुरा। अनि सेमिकोलन है त। अब यो कन्ट्रोल स्ट्रिङ पहिला यसलाई हेरौँ है त। कन्ट्रोल स्ट्रिङ के हुनसक्छ भनेपछि इन्टिजर हो भने %d, त्यसरी फ्लोट हो भने %f, यो भनेको पोइन्टको भ्यालुको लागि, त्यसरी क्यारेक्टर हो भने %c। अघि हामीले डाटा टाइप पढ्दाखेरि इन्ट, फ्लोर, क्याट अहिले हामीले युज गर्छौँ, क्यार हामीले युज गर्छौँ भन्न खोजेको। अब हामीलाई इन्टिजर भ्यालु राख्नुपर्ने छ भनेपछि यो %d हुन्छ, फ्लोट भ्यालु राख्नुपर्ने छ भने %f हुन्छ, क्यारेक्टर भ्यालु राख्नुपर्ने छ भने %c हुन्छ। अब यो पछाडिको मिनिङ के हो भनेपछि एड्रेस अफ भेरिएबल है त।
जस्तो माथि हेर्ने हो भने यो a = 5 गर्दाखेरि चाहिँ के हुन्छ भनेपछि a को एड्रेसमा यो 5 भन्ने भ्यालु गएर बस्छ है त। तर scanf मा चाहिँ त्यो एड्रेस हामीले भनिराख्नुपर्छ है त। जस्तो हामीले a मा भ्यालु राख्नुपर्ने छ भने चाहिँ एड्रेस अफ a भनेको n भनेको मिनिङ चाहिँ एड्रेस हो है त। यहाँ भनेपछि a को एड्रेसमा लगेर त्यो भ्यालु राख्नु है भनेर भनिन्छ है त। यो सिम्बल बुझिन्छ नि है? सर त्यो एन्ड भनेको त्यस्तै थिच्नुपर्छ। त्यो एन्ड भन्ने सिम्बल हुन्छ नि कति नम्बरमा पो हुन्छ भने तपाईको 7 नम्बरमा हुन्छ नि किबोर्डको। हजुर हजुर हो त्यही एन्ड हो है त। यो एन्ड भनेको यहाँ नाम चाहिँ हामीले एड्रेस भनेर भनिन्छ हैन। जस्तो यो सी प्रोग्रामिङमा यो भेरिएबलको अगाडि एन्ड भनेर लेखेको छ भनेपछि त्यसलाई एड्रेस भनेर बुझिन्छ के। अब M% भनेर भन्दा पनि हुन्छ। जस्तो इक्जाम्पल एउटा हेर्ने हो भने जस्तो इन्टिजर भ्यालु राख्नुपर्ने छ भने scanf %d, m and a भनेको M% a भनेर यसरी लेख्न सकिन्छ। जसरी दुईटा भ्यालु राख्नुपर्ने छ भनेपछि scanf %d %d दुईटा %d भनेको दुईटा भ्यालुजको लागि हो M%a M%b। अब यो मैले लेखेको अलिकति कन्फ्युजिङ हुन सक्छ हैन यो M%, यो हतार लेख्दाखेरि त्यो चाहिँ अनि तपाईको किबोर्डमै हुन्छ है त। 7 नम्बर सिम्बलमा हुन्छ, त्यो कम्प्युटरमा प्रोग्रामिङ गर्दाखेरि चाहिँ गाह्रो हुँदैन है त। ल यो M% को मिनिङ बुझ्नु भने है के रहेछ। जस्तो यहाँ माथिपट्टि हामीले अघि एक्जिक्युसन हुँदाखेरि चाहिँ a को एड्रेसमा भ्यालु राखेको भनेर भनेको थियो। अब यो a को एड्रेस कति हो भनेर 1000 भन्ने कुरा हामीलाई यो त हामीले आर्बिट्रेरी लिएको यति हो भनेर हामीलाई थाहा हुँदैन। त्यो प्रोग्रामले चाहिँ आफै लियोस् है भन्नको लागि चाहिँ हामीले n लेखिदिएको है त। भनेपछि यो देख्ने बित्तिकै होला त्यो हामीलाई एड्रेस कति हो भन्ने कुरा खासै मतलब पनि हुँदैन कि यो प्रोग्रामिङ भरि। यो यति लेखे त्यो कुरा काम भइहाल्छ। एड्रेस अफ a मा भ्यालु राख्ने, एड्रेस अफ b मा भ्यालु राख्ने भनेर यो प्रोग्रामले scanf त्यसरी नै डिफाइन भएको हुन्छ, बुझिहाल्छ है त। यो अगाडि चाहिँ पर्सेन्टेज त्यो f र c ले के डिनोट गरेको भन्दिनु न एकचोटी। केले चाहिँ f र c ले के डिनोट गरेको भन्दिनु न। अघि के इन्टिजर के भन्दै हुनुहुन्थ्यो। यो पर्सेन्टेज डी यहाँ लेखिदिन्छु है त म। पर्सेन्टेज डी भनेको चाहिँ इन्टिजर भनेको चाहिँ 1 2 3 4 5 6 हरू जस्तो 1 2 3 यस्ता नम्बरहरू प्लस माइनस वाला पर्सेन्टेज डी। पर्सेन्टेज एफ भनेको फ्लोटको लागि हो। फ्लोट भनेको चाहिँ कस्तो हुन सक्यो भनेपछि 2.5 3.6 हरू जस्ता नम्बर है त। यो भनेको चाहिँ डेसिमल प्लेसवाला नम्बरहरू। त्यसरी पर्सेन्टेज सी भनेको चाहिँ क्यारेक्टर हो। त्यसलाई चाहिँ हामीले CHAR क्यार भनेर भनिन्छ। त्यो भनेको चाहिँ सीमा अब हामीले कोटेसन दिएर लेख्नुपर्ने हुन्छ A B 1। अब यो 1 भनेको चाहिँ क्यारेक्टर 1 हो। यो चाहिँ भनेको जस्ट 1 डिस्प्ले गर्नको लागि मात्रै युज हुन्छ। यो 1 भनेको चाहिँ न्यूमेरिक 1 हो है त। यसलाई चाहिँ हामीले प्लस माइनसको लागि हजुर डबललाई त्यो डबल अलि पछि। अहिले हामीले बेसिकको यो इन फ्लोट क्यार हो त्यसको लागि सर फ्र्याक्सन नम्बर पनि हाल्न मिल्छ। हजुर हजुर फ्र्याक्सन नम्बर पनि हाल्न मिल्छ कि मिल्दैन? कस्तो फ्र्याक्सन नम्बर भन्नाले मतलब जस्तै 2/5 भयो नि त्यस्तो कि पोइन्टमै हाल्नु पर्छ? फ्लोटमा परिरहेको त्यो 2/5 लेखेपछि त्यो खासमा डिभाइड भएर नम्बर गरेर पस्छ। तर हामीले त्यस्तो डिभाइड लेखेकोलाई चाहिँ हामीले यहाँ अपरेटर भनेर भनिन्छ है त। त्यो अल्टिमेटली हुने भनेको डिभाइड गरिसकेपछि त्यो एउटा सडन एन्सर आउँछ। अनि त्यो एन्सर आएको चाहिँ कुनै भेरिएबलमा पस्ने हो त्यसरी बुझ्दा पनि भयो। हामीले फ्र्याक्सन लेख्दाखेरि चाहिँ त्यो चाहिँ अब डाइरेक्ट लेखेको भन्दा पनि त्यो डिभाइड भइसकेर त्यो क्याल्कुलेसन भइसकेको भ्यालु बल्ल पस्ने हो है त। सर त्यो क्यारेक्टरको एबिसीलाई के पो भन्नु भयो अहिले भर्खर? क्यारेक्टरको एबिसीलाई के पो भन्नु भयो? जस्तो यो ए यो बी यो सी भनेको यो 1 छ नि यो ए बी 1 भन्ने कुरा यिनीहरू भनेको चाहिँ क्यारेक्टर हुन्। यिनीहरू भनेको चाहिँ त्यो जस्तो अब कहिलेकाहीँ हामीलाई ए बी सी भन्ने सिम्बलहरू पनि चाहिरहेको हुन्छ के हो। त्यस्तो चाहिएको छ भने चाहिँ हामीले यो कुराहरू युज गरिन्छ। अब जस्तो ए थिच्दाखेरि केही अपरेसन पर्फर्म गर्नु पर्यो, जस्तो ए थिच्दा एडिसन हुनु पर्यो, बी थिच्दाखेरि सब्ट्र्याक्सन हुनु पर्यो, त्यस्तो खालको चाहिएको छ भने हामीले क्यारेक्टर युज गरिन्छ के। जस्तो अब माथिको 1 र यो 1 मा फरक के छ भनेपछि यो 1 भनेको चाहिँ जम्मा त्यस्तो अब युजरसँग इनपुट लिएर कम्पेयर गर्नको लागि मात्रै हुनसक्छ। अब यो माथिको इन्टिजर 1 लाई चाहिँ हामीले एडिसन सब्ट्र्याक्सनहरूको लागि युज गरिन्छ के। ए हस् सर। त्यो अब बिस्तारै आउँदै जान्छ। अहिले चाहिँ हामी युजरसँग लिएर डिस्प्ले गर्ने काम मात्रै गरिन्छ। अलि पछि चाहिँ त्यसको एक्चुअल युजहरू गरिन्छ के। जस्तो हाम्रो एउटा सानो क्याल्कुलेटर जस्तो बनाइन्छ हामी भोलिका दिनमा हो। त्यो क्याल्कुलेटर बनाउँदाखेरि चाहिँ युजरले
प्लस हाल्यो भने एडिसन गर्ने, युजरले माइनस दिन्छ भने मल्टिप्लाई के अरे सब्ट्र्याक्सन गर्ने, त्यस्तो खालको प्रोग्रामहरू पनि बनाउन सकिन्छ। भन्नु त एउटा पर्सेन्टेज डीमा बीचमा कमा दिनु पर्दैन? यहाँ माथिपट्टि यहाँ पर्दैन। हाम्रो त पर्सेन्टेज डी अनि स्पेस पनि चाहिँदैन, पर्सेन्टेज डी मात्रै हो है त, सँगै टाँसेर लेखिन्छ। अहिले आइहाल्छ है त। ल अब प्रोग्रामिङ पार्टमा जाँदा भयो। हुन्छ सर नि यो भेरिएबल डिक्लेयर गर्नु पर्दैन, यसलाई अगाडि इन्ट भनेर यो स्क्यानएफ भन्दा अगाडि के गर्नुपर्छ कि आफै हुन्छ? त्यो अहिले मैले स्क्यानएफको सिन्ट्याक्स मात्रै पढाएको के, त्यो प्रोग्राम पार्टमा आएपछि त्यो भेरिएबल डिफाइन गर्नै पर्छ नि। अहिले मैले भनेको चाहिँ स्क्यानएफको सिन्ट्याक्स मात्रै भन्न खोजेको। हजुर एउटा क्वेसन थियो अस्ति प्रोग्राम हैन कम्प्युटरमा कोडिङ गर्दा हैन? हजुर प्रिन्ट वाला थियो हैन, प्रिन्ट हेलो वर्ल्ड भनेर। अनि त्यसलाई मैले प्ले गरे, काम गर्यो हैन। पछि मैले त्यहाँ हेलो वर्ल्ड हटाएर हेलो सोनम लेखे, तै पनि हेलो वर्ल्ड नै आइरहेको थियो। त्यो बिल्ड एन्ड रन चाहिँ गर्नु न, त्यो रन मात्रै थिच्नु भयो होला कि, त्यो ग्रीन बटनको छेउमा हुन्छ त्यो। त्यो रन मात्रै गर्नुभयो भने चाहिँ तपाईँको ऊ आउँछ के अरे, अगाडि जे थियो हो त्यो मात्रै आउँछ। अनि यो नोट बनाउनु एकदम जरुरी छ, तपाईलाई हेराउनु पर्छ। नोट बनाएर के चाहिँ यो नोट बनाएर तपाईलाई सबमिट गर्नुपर्ने हुन्छ कि आफू पढ्नलाई मात्र बनाउने हो? त्यो नोट चाहिँ आफूलाई पढ्ने बनाउने मात्रै हो। मलाई सबमिट गर्नुपर्ने म आफै दिन्छु है त। जस्तो प्राय मैले दिने भनेको प्रोग्रामिङका प्रब्लमहरू नै हुन्छन्, त्यो मलाई सबमिट गर्नु भनेपछि अलिकति अब यो प्रोग्रामिङ अलिक अगाडि बढोस् अनि त्यसपछि। ए ठिकै छ, अनि नोट बनाउनु पर्दैन। आफूले पढ्नको लागि त बनाएको राम्रो नि। फेरि त्यो आफ्नो ल्याङ्ग्वेजमा त लेखिरहेको हुन्छ हैन, अब त्यसमा राइटिङको त्यति ध्यान दिन्न के, त्यही भएर सोधेको। ए ल ल हुन्छ। ल स्क्रिन शेयर भयो है? भयो सर। हजुर सर भइरहेछ। ल अब यसमा हेर्नुपर्ने भनेको चाहिँ एकछिन म त्यो किवर्डको पार्ट देखाइहाल्छु है त। जस्तै किवर्ड भनेको हाम्रो सीमा चाहिँ अब अहिले नै सबै याद हुनुपर्छ भन्ने होइन, हामीले कुन कुन युज गर्छौँ भनेर चाहिँ। जस्तो अब यी किवर्ड्सहरू भयो सीका। जस्तो अब इन्ट हामीले अहिले युज गर्छौँ, अनि इन्ट हामी अहिले युज गर्छौँ, त्यसपछि क्यार भन्ने कुरो युज गरिन्छ, त्यसपछि इफ भन्ने अहिले युज गर्दैन, इन्ट क्यार अनि फ्लोट यी कुराहरू युज गरिन्छ। अनि रिटर्न भन्ने कुरा हामीले युज गरेको है त। रिटर्न भनेको फङ्सनको अन्तिममा लेखेको कुराहरू त यी किवर्डहरू हुन्। अब अरू चाहिँ बिस्तारै है त, अब प्रोग्रामिङ अलिक अगाडि बढ्दै गएपछि हामीले यो किवर्डहरू जहाँ जहाँ हामीलाई काम लाग्छ त्यहाँ हामीले युज गरिन्छ है त। ल अहिलेको लागि अब यो नेटमा भेटाइहालिन्छ, मैले नोटमा राखिनँ। ल अब के गरौँ भनेपछि सुरुमा त्यो आइडेन्टिफायरका कन्सेप्टहरू हामी क्लियर हौँ है त। कसैलाई आइडेन्टिफायर भन्ने, कसैलाई नभन्ने कुरोमा चाहिँ। यसलाई सेभ गरौँ सुरुमा, डे 2 BCD भनेर। यहाँ हेर्ने अलिकति म अगाडिको सेटअप गरिहाल्छु, इन्क्लुड यति अगाडिको कुरा भयो है त। यो भनेको मेन फङ्सन हामीलाई चाहियो, अन्तिममा रिटर्न 0 लेखिन्छ, माथि हेडर फाइल है त। त्यो भनेको अहिले हामीलाई प्रिन्टहरू स्टेटमेन्ट चाहिन्छ एकछिनमा भनेर है त। अब इन्ट ए भन्ने मैले भेरिएबल डिफाइन गर्न पाएँ। यो अब सर हेर्ने मात्रै हो है त। यहाँ चाहिँ अब इन्ट ए भनेर मैले भेरिएबल डिफाइन गर्न पाएँ। अब मैले यहाँ भेरिएबलमा भ्यालु लिएको छुइनँ, केही पनि प्रिन्ट गरेको छुइनँ। अब तर मेरो आउटपुट पनि आउँदैन, इरर पनि आउँदैन है त। जस्तो ए भन्ने कुरो मैले डिफाइन गर्न पाएपछि मात्रै यो प्रोग्राम कम्प्लिट रन हुन्छ। त्यो प्रोग्राम कम्प्लिट रन हुनु भनेको चाहिँ मेरो आउटपुट चाहिँ केही पनि आउँदैन, तर त्यो हुँदा हाम्रो इरर पनि आउँदैन है त।
रन गर्दा यो बिल्ड एन्ड रन भन्ने कुरा युज गर्ने है त, नत्र अगाडिपट्टि जे आउटपुट थियो हो त्यही देखाइरहेको हुन्छ। जस्तो मैले बिल्ड एन्ड रन भने अब एकछिन यो आउटपुट रन होस्। ल यो प्रोग्राम रन भयो, हाम्रो आउटपुटमा केही पनि आएन यो माथिपट्टि, तर हाम्रो इरर पनि आएन है त। यो इरर आएन भने यहाँबाट थाहा हुन्छ यो इरर केही पनि आएको छैन। यो भनेको ए भन्ने कुरो मैले भेरिएबल डिफाइन गर्न पाउँछु भन्ने कुरो। A1 भन्ने कुरो पाउँछु कि पाउँदिनँ? पाउँछ। अब यो पाएपछि अब यसलाई मैले रन गरेँ भने फेरि हेर्ने हो भने आउटपुट केही पनि आएन, इरर पनि आएन है त। यो भनेको मैले भेरिएबलको नाम चाहिँ आइडेन्टिफायर हुनुपर्छ, A1 भन्ने कुरो मैले लेख्न पाउँछु। अब 1A भनेर चाहिँ लेख्न पाउँछु कि पाउँदिनँ? पाइँदैन भनेपछि यहाँ इरर आइहाल्यो है त। भनेपछि यो प्रोग्राम रन भएन, आउटपुट आउँदै आउँदैन रन नभएपछि, यो प्रोग्राम रन पनि भएन है त। अब यसरी हेऱ्यो भने यो ए को लागि केही मिलेको छैन भन्ने कुरो यहाँ देखाइरहेको हुन्छ। त अब यो लाइनमा इरर छ भनेपछि यसरी हामीले खोजेर पनि पत्ता लगाउन सकिन्छ है त। यो भनेपछि यहाँ एमा चाहिँ यो प्रब्लम आएको रहेछ भनेर यो लाइन नम्बर 4 मा इरर भनेर देखाइसक्यो है त। त्यसरी हजुर सर कुनै भन्छ कि मतलब बिल्ड भएको छैन रे हैन, हैन बिल्ड गर्नुपर्ने हुन्छ, त्यसमा के गर्नु पर्यो? मतलब प्रोग्राम लेखिसकेपछि रन गर्ने बेलामा त्यहाँ देखाउँछ कि बिल्ड गर्नुपर्ने, मतलब डु यु वान्ट टु बिल्ड इट भनेर भन्छ नि। त्यो जहिले प्रोग्राम लेखेपछि बिल्ड गर्नै पर्छ। मैले चाहिँ यहाँ डाइरेक्ट यो बिल्ड एन्ड रन भन्ने बटन थिचेकोले चाहिँ त्यो नआएको अप्सन। ए सर त्यो चिज पनि मतलब त्यतिकै आउँछ अनि प्रोग्राम चल्दैन, के समस्या हो? त्यो भने कम्पाइलर नहुँदा होला। यहाँ तलपट्टि एउटा सानो कम्पाइलर छैन भनेर आउँछ कि आउँदैन? खै त्यो मैले हेरेको छैन, तर खै मतलब जहिले पनि त्यतिकै देखाउँछ त। अब त्यो कोड ब्लक्स केबाट डाउनलोड गर्नुभयो भन्दा? त्यो गुगल क्रोमबाट। त्यो एकचोटि त्यो अनइन्स्टल गरेर मैले यहाँ लिङ्क राखिदिएको छ कि हो, त्यो लिङ्कबाट डाउनलोड गर्नु त। ए हस् हुन्छ। त्यो अब यहाँ छ है त, कोड ब्लक्सको लिङ्क छ, यसमा चाहिँ यो कम्पाइलरवाला छ है त। मैले अस्ति नै राखिदिएको थिएँ राख्न चाहिँ। ल अब यो अन्डरस्कोर ए भनेर चाहिँ लेख्न पाउँछु, किनभने फर्स्ट लेटर चाहिँ मेरो अन्डरस्कोर हुन पाउँछ है त। त्यो हिसाबले मैले गर्दाखेरि यो रन भयो। नम्बर चाहिँ हुन पाउँदैन, अन्डरस्कोर चाहिँ हुन पाउँछ है त फर्स्ट लेटर। अब मैले ए अन्डरस्कोर बी भनेर चाहिँ दिन पाउँछु, यो पनि चल्छ किनभने मेरो लेटर चल्छ, के अरे अन्डरस्कोर पनि चल्छ है त। यो भन्ने कुरो मेरो भ्यालिड आइडेन्टिफायर भयो, यो प्रोग्राम चल्यो है त। तर के छ भनेपछि अन्डरस्कोर साथ अरू कुनै सिम्बल जस्तो @ मैले युज गर्न पाउँदिनँ है त। यो @ युज गर्ने बित्तिकै यहाँ इरर आयो है त। अब यसरी के बुझ्नु पर्यो भनेपछि स्पेशल क्यारेक्टरहरू यहाँ चल्दैनन्। चल्ने भनेको जम्मा अन्डरस्कोर मात्रै हो है त। अन्डरस्कोरलाई अगाडि पनि लेख्न पाइन्छ, बिचमा पनि लेख्न पाइन्छ, पछाडि पनि लेख्न पाइन्छ। डिजिटलाई चाहिँ हामीले अगाडि लेख्न पाइँदैन है त। हाम्रो चल्ने भनेको डिजिट अन्डरस्कोरले के स्पेसिफाई गर्छ? अन्डरस्कोरले के स्पेसिफाई गर्छ फेरि भन्नु? जस्तो हामीलाई कहिलेकाहीँ के हुन सक्छ भनेपछि दुईटा वर्ड जोडेर गर्नुपर्ने हुन सक्छ के। जस्तो अब फर्स्ट नेम भन्ने कुरा हो नि, त्यो फरक फरक शब्द हुन् नि त। फरक फरक हो। जस्तो यो टाँच्दाखेरि त एउटै शब्द जस्तो भयो नि त। अब यति गर्दा चल्छ, अब स्पेस गर्दा चल्दैन। अब के गर्ने त भनेपछि यसको लागि हाम्रो एउटा न एउटा स्पेशल क्यारेक्टर राखिदिएको छ क्या यो अन्डरस्कोर। अब प्रायः धेरै प्रोग्रामिङमा यो अन्डरस्कोर भन्ने कुरा युज गर्छ है त। म पनि धेरै ठाउँमा युज गरेर हुन्छ है त यो कुरा। अब वर्डलाई केहीले सेपरेट त गर्नु पर्यो नि त। ल बुझ्नुभयो यति? बुझ्यो सर। अब मैले प्रिन्ट हुँदाखेरि त्यो मतलब फर्स्ट नेम चाहिँ त्यो अन्डरस्कोर आउँदैन। त्यो त प्रिन्टै गर्ने होइन नि, यो त भेरिएबलको नाम पो हो त। प्रिन्टमा तपाईँले प्रिन्ट भित्र जे लेखे पनि प्रिन्ट गरिदिइहाल्छ नि। भेरिएबलको नाम ए लेखेर एमा भ्यालु 5 राखेर ए प्रिन्ट गर्दा 5 देखाउँछ कि ए देखाउँछ? 5 देखाउँछ। अनि भेरिएबलको नाम अहिले पनि हामीले छोटो छोटो लेखौँ, पछि पछि चाहिँदै जाँदा हामी ठुल्ठुलो पनि लिन्छौँ। ल यो इन्ट इफ लेखेको चल्छ कि चल्दैन? चल्दैन। किन चल्दैन? यो प्रिडिफाइन्ड कीवर्ड हो। ल बधाई छ है। ल यत्रो धेरै कुरा जानिसक्नु भएछ आजै। ल ठिक छ है त, राम्रो स्टार्ट हो यो भनेको। ल
अब के गरौँ भनेपछि यो अब आइडेन्टिफायरको बारेमा आफैले जति प्र्याक्टिस गर्नुभयो त्यति आउँदै जान्छ होइन। अब प्रायः यसमा चाहिँ मिस्टेक गर्नु हुँदैन है त तपाईँहरूले। जस्तो अब हामीले प्रायः आफूले सुनेकै नामहरू राखिरहेको हुन्छ, त्यो हिसाबले हाम्रो मिस्टेक त हुँदैन। तर कहिलेकाहीँ हुन्छ झुकेर, जस्तो अब A1 जस्तो कुरा लेखिरहेको हुन्छ अनि कहिलेकाहीँ 1A भनेर लेखिन्छ, त्यो कुरा चल्दिँदैन। अब त कहाँ गएर इरर खोज्ने भन्ने कुरो मेजर हुन्छ। अर्को भनेको चाहिँ यो चाहिने भनेको चाहिँ अब इक्जाम पोइन्ट अफ भ्यूले चाहिँ थ्योरीमा हो है त। थ्योरीमा आइडेन्टिफायरको क्वेसनहरू सोध्न सक्छ है त, यो अलिकति इम्पोर्टेन्ट पनि कुरा हो। ल यो आइडेन्टिफायरको कुरा अब आफैले एक्सप्लोर गर्दै जानुहुन्छ, भेटाइहाल्नुहुन्छ प्रब्लमहरू होइन। अब यसपछि अब स्क्यानएफको बारेमा गऱ्यौँ है त। अब 3वटा भेरिएबल लियौँ। ल अब यहाँ के छ भनेपछि होइन, जस्तो मैले यहाँ इन्ट एबिसी भने ए भनेको एउटा भेरिएबल भयो, बी भनेको अर्को भेरिएबल भयो, सम भनेको अर्को भेरिएबल भयो है त। फेरि मलाई एकछिनमा क्वेसन नसोध्नु है त, सम किन लेख्नुभयो भनेर मैले भनिहाल्छु। यो भनेको चाहिँ यो भेरिएबललाई पनि मिनिङफुल नाम दिएको है त। हाम्रो ए र बी भनेको दुईवटा भ्यालु जस्तो भयो, त्यो भ्यालुलाई जोडेर चाहिँ मैले सम भन्ने भेरिएबलमा एसाइन गर्न लागेको है त। अब म किन यस्तो गर्छु भनेपछि मेरो भेरिएबलको नाम चाहिँ जति मिनिङफुल भयो नि मलाई पछि प्रिन्ट गर्न त्यति सजिलो हुन्छ के। जस्तो मेरो यहाँ अरू धेरै भेरिएबल छन्, ए बी सम मल्टिप्लाई, सम गर्नुपर्ने छ, डिभिजन गर्नुपर्ने छ, मल्टिप्लाई गर्नुपर्ने छ, सबैको भ्यालुहरू मलाई प्रिन्ट गर्नुपर्ने छ अरे। अब म अन्तिम प्रिन्ट स्टेटमेन्टमा पुगेको हुन्छु अनि मलाई प्रिन्ट गर्नु छ भनेपछि त्यो सीमा सम थियो कि, डीमा मल्टिप्लाई थियो कि, ईमा मेरो डिभिजन थियो कि भनेर हेरिराख्नु पर्ने हुन्छ क्या माथि गएर। तर मैले सुरुमै मैले सम भन्ने भेरिएबल बनाएँ, म एडिसन गरेर सममा राख्छु। मैले मल्टिप्लाई भन्ने एउटा भेरिएबल बनाएँ, मल्टिप्लाई गरेर मल्टिप्लाई भन्ने भेरिएबलमा राख्छु। डिभ भन्ने एउटा भेरिएबल बनाएँ, त्यसमा म डिभिजन गरेर राख्छु। अनि त्यसरी नै मैले गर्दै गएँ भनेपछि मैले अन्तिममा लेख्नु मात्रै पर्छ है त। मलाई थाहा भइहाल्छ सम नाम भनेकै समको लागि हो, मल नाम भनेको मल्टिप्लाईको लागि हो, डिभ नाम भनेको डिभिजनको लागि हो भनेर मैले यसरी भेरिएबललाई मिनिङफुल नाम दिएर चाहिँ आफ्नो प्रब्लम चाहिँ अलिकति सल्भ गर्न सक्छु है त। अब यसमा चाहिँ फरक केही पनि पर्दैन है त। जस्तो एले पनि 4 बाइट खाने हो, बीले पनि 4 बाइट खाने हो, समले पनि 4 बाइट खाने हो, त्यो नाम मात्रै हो है त। यहाँ चाहिँ यहाँ प्रोग्रामिङमा चाहिँ अब नाम चाहिँ हामीले सम लेख्यौँ भन्ने कुरो है त। अब के गरौँ भनेपछि युजरबाट ए र बीमा भ्यालु लियौँ है त। अब युजरबाट ए र बीमा भ्यालु लिँदाखेरि प्रिन्ट एफ, यो चाहिँ के हो भनेपछि युजरसँग भ्यालु लिँदाखेरि चाहिँ युजरलाई चाहिँ भ्यालु हाल है भनेर पहिला भन्नुपर्ने हुन्छ है त। अब त्यसको लागि हामीले एउटा के युज गर्यौँ भनेपछि इन्टर द भ्यालु अफ ए एन्ड बी। अब यसमा चाहिँ अब यो प्रोग्रामिङ हो, यो आफ्नो लजिक हुन्छ, आफूले आफ्नो तरिकाले गर्ने हो। यदि तपाईँलाई पहिला ए को भ्यालु लिन्छु अनि ए को भ्यालु राख्छु अनि फेरि युजरलाई इन्टर द भ्यालु अफ बी भन्छु अनि त्यो बी को भ्यालु राख्छु भन्यो भने त्यसरी गर्दा पनि भयो। होइन म एक लाइनमै इन्टर द भ्यालु अफ ए एन्ड बी भ्यालु भन्छु अनि त्यसपछि युजरले दिएको दुईवटा भ्यालु चाहिँ म सुरुको एमा राख्छु अर्को बीमा राख्छु भनेर पनि गर्न पाइन्छ है त। त्यो दुईवटा तरिकाहरू भयो। अब मैले चाहिँ अलिकति एक स्टेप पछाडिको सिकाएँ है त। जस्तो सुरुमा प्रिन्ट एफ इन्टर द भ्यालु अफ ए भनेर ए को भ्यालु लिने अनि त्यसपछि फेरि इन्टर द भ्यालु अफ बी भन्ने बी को भ्यालु लिनु भन्दा यो अलिक सजिलो छ है त। अब हामीले अहिलेको टाइममा यो कुराहरू पनि यहाँ बुझ्न सकिन्छ है त। जस्तो मैले यसपछि के गरेँ भनेपछि स्क्यान एफ, मैले दुईवटा भ्यालु लिनुपर्ने छ। अब मैले सिकाएको थिएँ पर्सेन्टेज डी इन्टिजर भ्यालु भएर अनि कमा, अब एमा राख्नुपर्ने छ सुरुको भ्यालु अनि बीमा राख्नुपर्ने छ दोस्रो भ्यालु है त। अब यसले एकछिन कसरी काम गर्छ भनेर मैले थोरै भन्छु है त। अब मेरो स्क्रिनमा चाहिँ इन्टर द भ्यालु अफ ए एन्ड बी भन्ने कुरो जस्ताको त्यस्तै प्रिन्ट हुन्छ है त। भनेपछि मेरो स्क्रिनमा चाहिँ इन्टर द भ्यालु अफ ए एन्ड बी भन्छ अनि त्यसको छेउमा गएर कर्सर ब्लिङ्क हुन थाल्छ है त। अनि कर्सर ब्लिङ्क भइसकेपछि मैले एउटा नम्बर हाल्छु। जस्तो अब इन्टिजर भ्यालु हाल्नु भनेर हामीले बुझिसक्यौँ, हाम्रो प्रोग्रामै त्यस्तै छ। मैले 10 हालेँ, त्यसपछि मैले इन्टर थिच्छु। त्यसपछि के हुन्छ भनेपछि त्यो 10 भन्ने भ्यालु चाहिँ एमा गएर बस्छ। त्यसपछि फेरि मलाई अर्को भ्यालुको लागि त्यो कर्सर ब्लिङ्क हुन थाल्छ है त त्यहाँ। त्यसपछि म 20 भन्ने भ्यालु हाल्छु, त्यसपछि त्यो 20 भन्ने भ्यालु चाहिँ गएर बीमा गएर बस्छ। अब यसरी चाहिँ मेरो ए र बीमा चाहिँ भ्यालु सेट हुन्छ। यहाँ सबै कम्पलसरी हुन है त। यो एम्पर्सेन्ट सिम्बल युज गर्नै पर्ने हुन्छ है त। यहाँ यो एड्रेस अफ ए एड्रेस अफ बी भन्न खोजेको है त। हामीले भ्यालु राख्दाखेरि चाहिँ एड्रेसमा राख्नु भनेर यो सी प्रोग्रामिङमा चाहिँ स्क्यानएफको सिन्ट्याक्स थ्रु भन्नुपर्ने हुन्छ है त। अब यति भएपछि मेरो ए र बीमा भ्यालु पस्यो भनेर चाहिँ एजुम गरौँ। अब अर्को हाम्रो के छ, हाम्रो सम भन्ने छ। सम भन्ने भेरिएबलमा चाहिँ ए र बीलाई मैले जोडेर राखेँ। यति गरेपछि मेरो ए र बी एड हुन्छ। जस्तो मैले 10 20 हालेको थिएँ भने चाहिँ अब सममा 30 भएर पस्यो है त। अब यस गरेपछि मैले प्रिन्ट गर्न सक्छु द सम इक्वल्स टु भनेर। अब के गर्नु पर्यो, भ्यालु प्रिन्ट गर्नुपर्ने छ भने मैले पर्सेन्टेज डी भन्ने कुरो युज गर्नुपर्ने हुन्छ। अब यो पर्सेन्टेज डीको छेउमा सम भनेर, यो चाहिँ किन गरेको भनेपछि भ्यालु प्रिन्ट गर्नको लागि है त। अब यो लाइनले के भन्छ भनेपछि यो लाइनको त बुझिहाल्यो, ए र बी जोडिन्छ त्यो सममा गएर बस्छ। यो लाइनले के भन्छ भनेपछि द सम इक्वल्स टु भन्ने कुरो चाहिँ स्क्रिनमा जस्ताको त्यस्तै प्रिन्ट हुन्छ।
यो भनेको हामीले यहाँ जे लेखे पनि प्रिन्ट हुन्छ किनभने प्रिन्ट एफले त्यो काम गरिदिइहाल्छ। अब त्यसको छेउमा चाहिँ के छ भनेपछि पर्सेन्टेज डी भन्ने कुरो छ। अब यो पर्सेन्टेज डीले के हुन्छ भनेपछि यसको चाहिँ भ्यालु खोज्न थाल्छ। पर्सेन्टेज डी भनेको एउटा इन्टिजर भ्यालु हो। त्यो इन्टिजर भ्यालु खोज्नको लागि ऊ पछाडि जान्छ अनि उसले के भेटाउँछ भनेपछि सम, अनि सममा जति भ्यालु छ त्यो भ्यालु प्रिन्ट हुन्छ। अब मलाई एउटा कुरा भन्नु त, यो सम भन्नु यो सम भन्नु यो सम भन्नु एउटै हो? यो सम र यो सम चाहिँ होइन सर, बिचको त्यो प्रिन्ट वालाको सम त सेम होइन क्या? सम चाहिँ डिस्प्ले गर्न मात्रै हो एउटा त हो। अब यो समलाई चाहिँ मैले यसरी क्यापिटल लेखे पनि फरक पर्दैन। अब यो समलाई चाहिँ क्यापिटल लेखे पनि फरक पर्छ किनभने यो सम कहिले डिफाइनै भएको छैन। यो भनेको यसरी मैले थिचेर थाहा हुन्छ यो सम एउटै हो, यो सम चाहिँ फरक भयो। अब यो सम र यो सम चाहिँ एउटै हो भन्नको लागि चाहिँ मैले के गर्नुपर्ने हुन्छ, यसलाई चाहिँ मैले जस्ताको त्यस्तै लेख्नुपर्छ। तर यो समलाई चाहिँ मैले क्यापिटल लेखे पनि पुग्छ किनभने यो स्क्रिनमा चाहिँ जस्ताको त्यस्तै प्रिन्ट हुनको लागि मात्रै हो। कसैले द सम लेख्ला, कसैले द एडिसन इक्वल्स टु लेख्ला, कसैले समेसन लेख्ला, त्यो युजरमा भर पर्छ है त। यो म किन यति मजाले भनिरहेको छु भनेपछि यहाँ भनेको यो प्रायलाई यो स्टुडेन्टहरूलाई फर्स्ट टाइम प्रोग्रामिङ पढ्दाखेरि चाहिँ यो कन्फ्युजन हुन्छ है त। यहाँ सम लेख्नु भएको छ फेरि यहाँ सम किन लेख्नु भयो भन्ने कुरो हुन्छ। हामीले यहाँ सम लेखेर समको भ्यालु प्रिन्ट हुँदैन, यहाँ पर्सेन्टेज डी लेखेपछि मात्रै समको भ्यालु प्रिन्ट हुन्छ। त्यो पनि यतापट्टि मैले सम लेख्दाखेरि यहाँ मैले ए को भ्यालु लेखेँ भने सम इक्वल्स टु ए को भ्यालु प्रिन्ट गरिदिन्छ। त्यो भनेको लजिकल मिस्टेक हुन्छ एउटा, त्यस्तो पनि गर्नु हुँदैन। अब यो सम भनेको चाहिँ मैले जस्ताको त्यस्तै स्क्रिनमा प्रिन्ट गर्नको लागि मात्रै हो है त। जस्तो यसमा मैले क्यापिटल एस लेखे पनि फरक पर्दैन। यिनीहरूमा चाहिँ यो यहाँ स्मल एस डिफाइन गरेँ, यहाँ क्यापिटल एस लेखेछु भनेपछि त्यो इरर हुन्छ है त। यहाँ क्यापिटल एसवाला सम चाहिँ भेरिएबल डिफाइन भएको छैन भनेर आउँछ है त। ल अब यो प्रोग्राम रन गरौँ अनि त्यसपछि हेरौँ है त आउटपुट। ल इन्टर द भ्यालु अफ ए एन्ड बी भन्यो। यो भनेको यो माथिको लाइन जस्ताको त्यस्तै प्रिन्ट भएको हो। त्यसपछि ए र बीको लागि भ्यालु मागेर यहाँ कर्सर ब्लिङ्क भयो। सपोज मैले 10 भन्ने भ्यालु हालेँ अनि मैले इन्टर थिचेँ, फेरि अर्को कर्सर ब्लिङ्क भइरहेछ। यो कर्सर चाहिँ कसको लागि हो भनेपछि यो बी को लागि हो है त। ए को लागि भ्यालु पसिसक्यो, बी को एड्रेसमा चाहिँ कति राख्ने भनेर उसले मागेको छ। जबसम्म भ्यालु हाल्दिनँ यो प्रोग्राम यहाँ अड्केर बस्छ है त। अब त्यसरी नै मैले 20 भन्ने भ्यालु हालेँ भने मैले इन्टर थिचेँ भने सम इक्वल्स टु 30 भनेर प्रिन्ट भयो। यो सम भनेको चाहिँ त्यो अहिलेको हाम्रो उयोवाला सम हो है त, त्यो स्ट्रिङवाला सम हो। यति कुरा जस्ताको त्यस्तै यो इक्वल्स टु समय भनौँ न, यो इक्वल्स टु सम जस्ताको त्यस्तै प्रिन्ट भयो। अनि यो पर्सेन्टेज डीको भ्यालु प्रिन्ट भएको है त पछाडि 30 वाला चाहिँ, त्यो चाहिँ यो लाइनले गर्दा है त, पर्सेन्टेज डी कमा समले गर्दाखेरि यसरी चाहिँ हाम्रो एक्जिक्युसन भयो। अब यो प्रोग्राम भनेको चाहिँ अब मेजर हाम्रो के हुन्छ भनेपछि हामीलाई प्राय अब यो एडिसनको प्रब्लमहरू खासै सोध्ने होइन, तर बेसिक हामीले के जान्नु पर्यो भनेपछि भेरिएबल डिक्लेयर गर्न, त्यसपछि स्क्यान एफ थ्रु भ्यालु लिन, प्रिन्ट एफ थ्रु प्रिन्ट गर्न चाहिँ हामीलाई जान्नै पर्ने हुन्छ है त। अहिले त्यो कुरा सिक्नै पर्ने हुन्छ। ल यो प्रोग्राममा केही सोध्नुपर्ने छ? कहाँ चाहिँ सर त्यो स्क्यान एफमा त्यो तपाईँले जतिवटा त्यो ऊ हाल्नु भएको त्यहाँ हाल्नु भएको छ नि, त्यही अनुसार त्यो माथिको प्रिन्ट एफले चाहिँ त्यहाँ कतिवटा इन्टर गर्ने भन्दै गर्छ, एडिट गर्छ? होइन, स्क्यान एफले मात्रै हो। यो स्क्यान एफले चाहिँ के गर्छ भनेपछि यो प्रिन्ट एफले त यो जम्मा यति प्रिन्ट गरेर बस्छ, अनि स्क्यान एफले चाहिँ त्यो कर्सर ब्लिङ्क गराएको यसको काम हो। अनि यहाँ दुईवटा भ्यालु भएकोलाई त्यो त्यही भएर दुईवटा भ्यालु लिएपछि मात्रै यो तल गयो के। ए हजुर। अनि यो तल त यो तलमा त केही पनि भएन, यो एक्जिक्युट भयो सकिहाल्यो। अनि यो तलको प्रिन्टले चाहिँ अन्तिममा सम प्रिन्ट गर्थ्यो। अनि यहाँको पर्सेन्टेज डी कम्पलसरी हो है त। यहाँ भ्यालु प्रिन्ट गर्नको लागि 10 सम लेखेपछि प्रिन्ट हुँदैन है त। जस्तो अब यही गरेर रन गर्दा भइहाल्यो। 10 20 त 30 भन्ने कुरो किन डिस्प्ले भएन? अब यसले के भन्दैछ भनेपछि 10 सम प्रिन्ट गर्नु है भन्दैछ अन्तिममा। 10 सम त प्रिन्ट गरिदियो त, अनि प्रोग्राम त ठिक छ, त्यो प्रोग्राममा त केही गर्नै छैन नि। हामीले के भन्दैछौँ भनेपछि 10 सम प्रिन्ट गर्नु भन्दैछौँ। 10 सम इक्वल्स टु भनौँ न, 10 सम इक्वल्स टु प्रिन्ट गर्नु भन्दैछौँ, उसले प्रिन्ट गरिदियो। अब यतापट्टि पर्सेन्टेज डी भएको भए यो समको काम लाग्थ्यो, उतापट्टि पर्सेन्टेज डी छैन, उसले खोजेन पनि, ठिकै हो। त्यो माथिको प्रिन्ट एफ इन्टर द भ्यालु अफ ए एन्ड बी भनेर त्यहाँ नलेख्दा नि सम गर्छ है सर? गर्छ, तर हेर्नु है त कस्तो हुन्छ भनेपछि जस्तो मैले यसलाई कमेन्ट बनाइदिएँ भने यो प्रोग्रामले पढ्दैन नि। यो प्रोग्राम हामी चाहिँ के गर्छौँ भनेपछि प्राय अब हाम्रो प्रोग्राममा चाहिँ केही कुराहरू चेन्ज गर्नको लागि यसरी अगाडि कमेन्ट लेख्थ्यो भने अब प्रोग्रामले यो पार्ट त पढ्दैन नि त कम्पाइलरले। अब यो लाइन पछि कुन लाइन एक्जिक्युट हुन्छ? यो लाइन एक्जिक्युट हुन्छ नि हो।
अब हेर्नु है त हामीलाई समस्या के हुन्छ भनेपछि यहाँ कर्सर ब्लिङ्क गरेर भ्यालु मागिरहेछ कि अब हामी के गर्नु त अब भ्यालु दिनु पर्यो अब हामीलाई हाम्रो प्रोग्राम भएर पो हामीलाई थाहा छ त नयाँ युजर आयो भने थाहा पाउँछ त थाहा पाउँदैन मैले यसरी 10 र 20 दिएँ भने सम त देखाइदियो तर मलाई पो थाहा थियो त 10 र 20 हाल्नुपर्छ इन्टिजर नम्बर हो भनेर बुझ्नु भयो नि यो प्रिन्ट भनेको जस्ट इन्फर्मेटिभ स्टेटमेन्ट मात्रै हो यहाँ ए र बी नलेख्दा पनि हुन्छ इन्टर द टु भ्यालुज लेख्दा पनि हुन्छ यस सर त्यो समलाई चाहिँ स्क्यानरमा फेरि तलमा डिफाइन गर्न मिल्दैन के चाहिँ तलको त्यो समलाई स्क्यानरमा डिफाइन गर्न मिल्दैन मैले बुझिनँ फेरि भन्नु त त्यो प्रिन्ट एफको तलमा छ त्यो समलाई पर्सेन्टेज डी अनि कमा सम गरेर स्क्यान एफमा गर्न मिल्दैन यो पोइन्टमा हजुर हजुर त्यो तलमा यहाँ चाहिँ किन स्क्यान एफ गर्नु त स्क्यान एफ गर्नु भने त भ्यालु लिनको लागि हामीलाई समको भ्यालु त क्याल्कुलेट गर्नुपर्ने छ त्यहाँ हुन्छ त्यो प्रिन्ट एफको तलमा स्क्यान एफ अनि पर्सेन्टेज डी कमा सम गरेर त्यो गर्न मिल्दैन त्यो मिल्छ कि त्यो गर्नु भनेको तपाईँको युजरसँग भ्यालु माग्छ क्या उसले तपाईँलाई त युजरको आफूले निकालेको भ्यालु डिस्प्ले गर्नु छ नि त डिस्प्ले गर्नु परेर चाहिँ हामीले प्रिन्ट एफ भन्ने कुरो युज गरेको स्क्यान एफ भनेको त युजरसँग लिनको लागि हो अब फेरि तपाईँ के गर्दै हुन्छ भनेपछि सम गरिसकेपछि फेरि युजरसँग लिनु भनेको त अर्थ भएन नि त 10 पनि युजरले हाल्ने 20 पनि युजरले हाल्ने अनि युजरले आफै 10 + 20 आफै गरेर दिमागमा 30 फेरि युजरले हाल्ने भनेको त कुरा भएन नि त फेरि यो दुईटा फरक फरक फङ्सन हुने है त स्क्यान एफ भनेको चाहिँ युजरसँग लिनको लागि मात्रै हो प्रिन्ट एफ भनेको युजरलाई देखाउनको लागि मात्रै हो बरु यस्तो चाहिँ गर्न मिल्छ है त जस्तो अब मैले यो कुरा यही अब यो सपोज हामीलाई एउटा भेरिएबल चाहिँदैन पनि के एकछिन यसलाई कमेन्टमा राखौँ अहिले यो प्रोग्राममा दिनुपर्ने हुन्छ जस्तो यो कुरा चाहिँ अब सम भन्ने भेरिएबल डिफाइन नगरिकन a + b चाहिँ यहाँ राख्न पाइन्छ अब यो गर्नुभयो भने पनि उही रिजल्ट आउँछ 10 अब यो बिस्तारै सिक्ने कुरा हो अब आजको यही सबै कुरा सबै सिन्ट्याक्स जान्नुपर्छ भन्ने छैन यो बिस्तारै बिस्तारै आउँदै जान्छ है त अब अहिलेको लागि चाहिँ हामीले हरेक स्टेप लेखेरै गर्छौँ है त त्यही भएर मैले अहिले देखाइनँ गर्न चाहिँ पाइन्छ भन्ने कुरा है त अब बिस्तारै सिक्दै गइन्छ त्यो कुराहरू अब यो प्रोग्राम बुझ्नुभयो है त अब हामी फ्लोटतिर जाउँ है त सर त्यो स्क्यान एफमा नि होइन हजुर के भन्छ त्यो स्पेस दिएर अनि एन्ड ए लेख्नु कम्पल्सरी हो कि त्यो स्पेस नलिँदा पनि हुन्छ कहाँ चाहिँ त्यो त्यहाँ स्पेस दिनै पर्छ होइन कमा चाहिँ हो यो कमा एउटा हो अनि त्यसपछि m% a लेखेको फेरि कमा लेखेको m% b लेखेको स्पेस छैन कहीँ पनि यहाँ हेर्नु कर्सर मुभ गरेको हेर्नु न स्पेस कहीँ पनि छैन हजुर यो के हिजो अस्ति तपाईँले भने द सम अफ पर्सेन्टेज डी एन्ड पर्सेन्टेज डी एन्ड पर्सेन्टेज इज पर्सेन्टेज डी लेखेर अनि पछाडि a, b, सम लेख्न पाइन्छ पाइँदैन मजाले केही फरक पर्दैन त्यसले मजाले गर्न पाइन्छ त्यस्तो कुराहरू ल अब म अलिकति अगाडि बढेँ है त अब यो डे 2 कै पार्ट हो ए भनेर गरेँ कमा बीसीटी भनेर है त अब यसमा चाहिँ म अलिकति फ्लोट र उसको बारेमा भन्छु है त जस्तो अब अहिलेकै प्रोग्राम कपी गरौँ अब हामीलाई सपोज हजुर मैले तपाईले जुन भएर मैले गरे चाहिँ चलि नै रहेछ हैन ल अहिले एकछिनमा हेरौँ ल यो पहिला हेरिहाल्नु कि अनि त्यसपछि तपाईँको स्क्रिन सेयर गरेर हेरौँला के भएको रहेछ है त ल ओके अब फ्लोट भनेको नि एउटा किवर्ड हो अब यो चाहिँ यो पनि डाटा टाइप पनि हो फ्लोट चाहिँ के को लागि युज हुन्छ भनेपछि पोइन्ट पछिको नम्बरको लागि पोइन्ट पछि पनि हामीलाई नम्बर चाहियो भने अब यसरी मैले ए बी सम भनेको अहिलेकै प्रोग्राममा मैले एडिट गरेँ अब मैले यहाँ भ्यालु लिँदा के गर्नु पर्यो भनेपछि पर्सेन्टेज एफ भन्ने गर्नुपर्छ है त मैले यहाँ पर्सेन्टेज एफ गरिसकेपछि के हुन्छ भनेपछि ए र बी भनेको फ्लोट भ्यालु हो फ्लोट भ्यालुको लागि यहाँ पर्सेन्टेज एफ हुन्छ अब यसरी हाम्रो फ्लोट भ्यालु लिएर चाहिँ ए र बीमा राख्छ फेरि सम इक्वल्स टु a + b नै हुन्छ सम इक्वल्स टु के भयो भनेपछि पर्सेन्टेज एफ भन्ने कुरो है त अब यहाँ जहाँ पर्सेन्टेज डी थियो त्यहाँ पर्सेन्टेज एफले रिप्लेस मात्रै गरेको है त किनभने हाम्रो भेरिएबल भनेको कस्तो छ फ्लोट टाइपको फ्लोट चाहिँ के को लागि अरे डेसिमल नम्बर त्यसलाई चाहिँ हामीले प्रोग्रामिङ टर्ममा चाहिँ फ्लोटिङ भ्याल्युज भनेर
अब यसको लागि चाहिँ के युज हुँदो रहेछ भनेपछि स्क्यानएफमा पर्सेन्टेज एफ फर फ्लोट भनेर है त बुझे पुग्यो है त। अब हामीले पोइन्ट पछि पनि भ्यालु राख्न पाइन्छ है त। अब यसलाई रन गरेर हेरौँ। जस्तो अब मैले के राख्न पाएँ भनेपछि 10.5 र 20.6 भन्ने नम्बरहरूलाई जोड्नु पर्यो भने अब हाम्रो के आयो भनेपछि 31.1। अब यो पोइन्ट पछि चाहिँ 6वटा डेसिमल प्लेसमा आउँछ है त। अब यसलाई कसरी चेन्ज गर्ने भन्ने कुरो चाहिँ फेरि म पछि सिकाउँछु है त। त एउटा च्याप्टरमै छ फर्मेटेड इनपुट आउटपुट भन्ने कुरो। अहिले चाहिँ जस्तो छ त्यस्तै छोड्नु है त। द सम इक्वल्स टु 31.6। हजुर यो 6वटा भन्दा बढी चाहियो भने त्यस्तो प्रिन्ट गर्न मिल्छ मिल्दैन? त्यो मिल्छ है त। त्यो अब त्यो च्याप्टर आउँदै गएपछि त्यो हेर्दै जाउँला है त। अहिलेको लागि चाहिँ जम्मा हजुर सर यो प्रोग्रामिङमा मतलब पोइन्ट त्यो डेसिमल नम्बर हाल्नै पर्छ, डेसिमल नम्बर हाल्दैन भने प्रोग्राम चल्छ कि चल्दैन? चल्छ नि, 0.0 भएर बस्छ। ए अब अगाडिकोमा चाहिँ प्रब्लम हुन्थ्यो, जस्तो इन्टिजर लिएको छ अनि त्यसपछि पोइन्टमा हाल्यो भने त्यो अब लजिकल मिस्टेक भयो होइन। हाम्रो प्रोग्रामले इन्टिजर मागिरहेको हुन्छ, हामीले फ्लोट दियौँ भने। तर यसमा चाहिँ के छ भनेपछि 10 राख्नु भने 10.0 त हो नि त, 20 राख्नु भने 20.0 पनि हो नि त। त्यसरी के हुन्छ 30.0 भनेको राइटै एन्सर हो। अब यो भयो है त। अब यसमा एक्सपेरिमेन्टहरूलाई आफैले पनि गर्दै जानु है त। अब यो प्रोग्राम कपी गर्ने अनि त्यसमा अब चेन्जेसहरू गर्ने अनि हेर्ने है त। अब आजको हाम्रो अन्तिम भनेको एउटा क्यारेक्टरवाला हेर्छौँ है त हामीले। डेट टुकै बी भनेर अगाडिकै कपी गरौँ। हजुर सर हामीले जस्तो डेसिमलवाला भ्यालु लिएपछि त नि अगाडिको जुन पर्सेन्टेज डी भएको ठाउँ छ त्यो सबैमा पर्सेन्टेज एफ लेख्नु पर्यो होइन? हो यहाँ सबैमा। हजुर ल अब क्यारवाला है त। अब जस्तो मैले क्यारेक्टरहरू पनि लिएर प्रिन्ट गर्न पाउँछु कि, जस्तो एबिसिडी। अब यो न्युमेरिक पनि भएन, 1 2 3 4 जस्तो पनि भएन, अनि त्यसपछि यो फ्लोटिङ पोइन्ट पनि भएन, यो छुट्टैमा पर्छ है त। त्यसको लागि हामीले क्यार भनेर डिफाइन गर्नुपर्छ। अब यहाँ चाहिँ म एउटा क्यारेक्टर लिएर प्रिन्ट मात्रै गर्छु, यसको जतिखेर काम लाग्छ त्यतिखेर म युज गर्छु है त। जस्तो हामी क्यालकुलेटर पाउँदाखेरि चाहिँ प्लस थिच्दा एडिसन हुने, माइनस थिच्दा सब्ट्र्याक्सन गर्ने, इन्टु थिच्दा मल्टिप्लाई गर्ने र डिभाइड थिच्दा डिभिजन गर्ने प्रोग्राम अलिक पछि गरिन्छ हो। त्यतिखेर चाहिँ हामीले क्यारेक्टर भन्ने कुरो युज गर्छौँ है त। अब आज जस्ट सिम्पल जस्तो भेरिएबलको नाम क्यारेक्टर सिएच भनेर गरेँ मैले, यो चाहिँ भेरिएबलको नाम भयो है त। अब क्यारेक्टर भन्ने कुरो भयो त यो। अब मैले क्यारेक्टरमा इनपुट दिँदा चाहिँ किन सिकाउँदैछु भनेपछि यसमा चाहिँ कोटेसन भन्ने कुरो युज गर्नुपर्छ है त। जस्तो सिएच इक्वल्स टु 1 मात्रै लेखेर भएन, अथवा सिएच इक्वल्स टु ए मात्रै लेखेर भएन। अब यसलाई चाहिँ क्यारेक्टर हो है भन्नको लागि चाहिँ यसरी कोटेसन राखेर ए भनेर दिए भने चाहिँ अब चाहिँ बल्ल यो क्यारेक्टर भयो है त। यो कम्पलसरी हो है त। सी प्रोग्रामिङमा चाहिँ क्यारेक्टर राख्नुपर्ने छ भनेपछि यसरी ए भन्ने क्यारेक्टर दिनुपर्ने छ भने चाहिँ हामीले यसरी कोटेसन भनेर दिनुपर्ने हुन्छ है त। यो सिङ्गल कोटेसन, यो बुझ्नुभयो सर? हजुर सर हामीले क्यारेक्टरलाई चाहिँ डिफाइन गर्दाखेरि भित्र हामीले इन्टिजर भ्यालु राख्न मिल्छ कि मिल्दैन? इन्टिजर भ्यालु त जस्तो नम्बरहरू चाहिँ राख्न पाइन्छ भनौँ होइन, 1 2 3 4 5 6 चाहिँ राख्न पाइन्छ। तर पछि त्यो म्याथमेटिकल अपरेसन चाहिँ गर्न पाइएन क्या, त्यो चाहिँ क्यारेक्टर जस्तै हुन्छ। अब जस्तो क्यारेक्टर थियो हामीले अगाडि गरेको थियौँ नि, इन्टिजर राखेर एबी गऱ्यौँ, त्यसरी नै सबै गर्ने। तर इन्टिजर नराखेर क्यारेक्टर राखेर गर्दा डेटा टाइप चाहिँ क्यारेक्टर मात्र राख्दाखेरि प्रोग्राम एक्जिक्युट हुन्छ कि हुँदैन? एक्जिक्युट भयो भने त्यो इरर आउन सक्छ है त। किनभने त्यो एडिसन गर्ने प्रोग्राममा भन्नुभएको होइन? हो सर। हो, यो एडिसन गर्ने प्रोग्राममा चाहिँ त्यसरी क्यारेक्टर राख्नु भएको छ भने पक्कै इरर आउँछ है त। त्यो लजिकल मिस्टेक भयो। इन्टिजर यदि क्यालकुलेसन गर्नुपर्ने छ भने चाहिँ इन्टिजर भ्यालु नै राख्नुपर्ने हुन्छ। अब त्यो कम्पाइलरले इरर फाले पनि नफाले पनि त्यो लजिकल मिस्टेक चाहिँ हो। सर आउन आउटपुट चाहिँ आउन आउटपुट आउन त्यसरी गर्दा क्यारेक्टरमा डबल कोड युज गर्दा हुन्छ, सिंगल कोड त्यो त स्ट्रिङको कन्क्याटिनेसन जस्तो भएन र सर? त्यो अब एकछिन त्यो पछिका कुराहरू पछि नै डिस्कस गरौँ है त। त्यो डबल कोटेसनवाला कुराहरू अहिले यति छ, यतिमै बुझौँ है त। सबैलाई त्यो कन्सेप्ट थाहा हुँदैन स्ट्रिङ भनेको के हो भनेर। एकछिन म पहिला यो प्रोग्राम सकाइहालेँ है त, त्यसपछि केही डिस्कस गरौँला। अब यसमा गरेको भनेको बेसिक मैले एउटा क्यारेक्टर डिफाइन गरेँ। त्यो क्यारेक्टर भेरिएबलको नाम चाहिँ सिएच भन्ने भयो। यो क्यारेक्टर भेरिएबललाई मैले ए भन्ने क्यारेक्टर राखेँ।
अब यो क्यारेक्टरलाई के गरेँ भनेपछि मैले द क्यारेक्टर इज भनेर है त यो क्यारेक्टर मैले प्रिन्ट गरेँ है त। अब के हुन्छ भनेपछि मेरो आउटपुटमा चाहिँ द क्यारेक्टर इज ए भनेर प्रिन्ट हुन्छ है त। किनभने अब यहाँ बुझ्नुपर्ने भनेको चाहिँ यो पर्सेन्टेज सी भन्ने कुरो युज गर्नुपर्छ भनेर है त। क्यारेक्टर मैले डिफाइन गर्दैछु भनेपछि मैले त्यसलाई प्रिन्ट गर्नको लागि पर्सेन्टेज सी युज गर्नुपर्छ। इन्टको लागि पर्सेन्टेज डी, फ्लोटको लागि पर्सेन्टेज एफ, क्यारेक्टरको लागि पर्सेन्टेज सी। अब यसलाई रन गरेँ भने द क्यारेक्टर इज ए भनेर प्रिन्ट भयो है त। अब प्रोग्राम एक्जिक्युट हुन्छ कि नै? हजुर क्यारेक्टर मतलब अनि इक्वल टु मतलब सी पर्सेन्ट दियो भने मतलब यो आउँछ कि आउँदैन प्रोग्राम एक्जिक्युट हुन्छ कि नै? आउँछ आउँछ, त्यो नआउने भन्ने नै हुँदैन। यसो गर्नु न, यो प्रोग्राम आफैले ट्राई गरेर पनि यसो हेर्दै गर्दा पनि हुन्छ कि यो रन गरेर होइन के गर्दा के आउँछ भन्ने कुरा चाहिँ आफैले पनि टेस्ट गर्न सकिन्छ है। त्यो प्रोग्राममा दिएकै हुन्छु पछि अब अहिलेको केसमा गर्ने अहिलेको केसमा यसलाई फरक पर्ने भन्ने चाहिँ हुँदैन है त। यो सी प्रोग्रामिङमा यो अघि जे मिनिङ राख्थ्यो अहिले हजुर डबल इन्भर्टेड युज गर्न पाइदैन। त्यो इन्भर्टेड डबल इन्भर्टेड युज गर्ने भनेको त्यसबाट पनि एउटा क्यारेक्टरै लिएला, तर त्यो चाहिँ हामीले स्ट्रिङको लागि मात्रै युज गरिन्छ है त। ल अब के छ भनेपछि हामीले युजरसँग लिएर पनि क्यारेक्टर प्रिन्ट गर्न पाइन्छ। यो एउटा प्रोग्राम भइहाल्यो होइन। जस्तो त्यो भनेको चाहिँ के भन्नु पर्यो भनेपछि प्रिन्ट एफ इन्टर अ क्यारेक्टर भनेर स्क्यानएफ गर्नु पर्यो। पर्सेन्टेज सी कमा सीएच। अब द क्यारेक्टर अब हामीले जुन क्यारेक्टर इनपुट गऱ्यौँ त्यो क्यारेक्टर प्रिन्ट हुन्छ है त। अब जम्मा बुझ्नुपर्ने भने चाहिँ यो क्यारेक्टरलाई चाहिँ पर्सेन्टेज सी भन्ने कुरा युज गर्नुपर्छ भन्ने मात्रै हो यहाँ चाहिँ। ए हो ए भन्ने कुरो द क्यारेक्टर इज इक्वल टु ए भनेर प्रिन्ट भयो है त। यो भनेको अब हामीले जे क्यारेक्टर हाल्यौँ त्यो क्यारेक्टर प्रिन्ट हुन्छ है त। अब यो क्यारेक्टर लिएर क्यारेक्टरलाई प्रिन्ट गर्नुपर्ने प्रोग्राम चाहिँ खासै मिनिङफुल भएन। तर कहिलेकाहीँ हामीलाई के हुन्छ भनेपछि त्यो क्यारेक्टर ए भन्ने कुरो लिइसकेपछि त्यो ए भन्ने सपोज एडिसन जस्तो गरेर हामीले पर्फर्म गर्नुपर्ने छ। युजरले ए हालेको रहेछ, अब चाहिँ मैले एडिसन पर्फर्म गर्नु पर्यो भनेर केही लजिकहरू त्यहाँ लाउन सक्छु है त। त्यो भनेको भोलिका दिनमा मलाई युज गर्नको लागि हो। अब आजको लागि चाहिँ जम्मा यो क्यारेक्टर यसरी लिन्छ भनेर सम्झिए पुग्छ है त। यो बुझ्नुभयो नि सर? यो प्रोग्रामले फेरि रन गर्नु न एकचोटि भन्नु त। अनि सर त्यहाँ ए मात्र हान्नु छ, एउटा ओडै हान्नु न, एउटा कम्प्लिट ओड एप्पल सो जस्ट लाइक हजुर मात्रै सबै हुन्छ त्यो सबै प्रिन्ट मात्रै फर्स्ट लेटर मात्र प्रिन्ट किन सर? यो कसरी हुन्छ? सबै प्रिन्ट गर्न कसरी मिल्छ? एउटा मात्र क्यारेक्टर छुट्टै कन्सेप्ट हो के। जस्तो क्यारेक्टर भनेको चाहिँ अहिले एउटा क्यारेक्टर मात्रै हो, त्यही भएर त अघि मैले ए भनेर मात्रै हालेँ नि त। अनि त्यो तपाईँले प्रवीण भनेरै प्रिन्ट गर्नुपर्ने छ भने चाहिँ स्ट्रिङ युज गर्नुपर्ने हुन्छ। क्यारेक्टर भनेपछि एउटा मात्रै भनेर बुझ्ने कि सधैँ स्पेस मात्रै एउटा क्यारेक्टर हो, ए मात्रै एउटा क्यारेक्टर हो, वान मात्रै एउटा क्यारेक्टर हो, एउटा मात्रै हो कि सधैँ यहाँ चाहिँ। एउटा मात्रै एरेमा मात्र पढ्नु हुन्छ हैन? त्यो गर्नको लागि तपाईँलाई यहाँ यस्तो गरेर गर्नुपर्ने हुन्छ। त्यो कन्सेप्ट अहिले मैले बुझायो भने त्यतिकै अब यो प्रोग्रामिङ भर्खर स्टार्ट हुँदैछ। त्यो एरे भन्ने च्याप्टरमा आएपछि त्यो स्ट्रिङ झन् तपाईँको स्ट्रिङ त एउटा सब च्याप्टरै छ पछि स्ट्रिङ म्यानिपुलेसन भन्ने। त्यसमा चाहिँ एन्ड हाल्नु पर्दैन हैन सर? त्यो सीएच अगाडि हो, त्यो अलिक फरक कुरा हो। त्यो अब आज अहिले नै डिस्कस नगरौँ यहाँ, त्यो सबैलाई त थाहा हुँदैन। ल यो प्रोग्राममा कसैलाई केही कन्फ्युजन छ? सर त्यो सीएच त अघि इक्वल्स टु ए गर्नुभयो नि सर? हजुर त्यो एउटा मात्र इन्भर्टेड कमा लाग्यो सर। त्यो क्यारेक्टर के सर के भएर भयो? त्यो क्यारेक्टरको लागि चाहिँ नि सधैँ नै सिङ्गल कोटेसन युज गर्नै पर्छ सर। अनि जस्तै हामीले अब त्यो नम्बर दिएको भए चाहिँ हामीले त्यो इन्भर्टेड कमा नै युज गर्दिनौँ नि सर। त्यो चाहिँ खास किन हो? त्यो चाहिँ यतापट्टि हो। यो इन्टिजर र फ्लोटमा चाहिँ हामीले त्यस्तो गर्नु पर्दैन। इन्भर्टेड सिङ्गल कोटेसन युज गर्ने भनेको क्यारेक्टरको लागि मात्रै हो, उसको लागि होइन है त। इन्टिजर फ्लोट भेरिएबलको लागि होइन, यो क्यारेक्टरमा मात्रै स्पेसल हो। ए हुन्छ सर। त्यो कम्पलसरी भएर चाहिँ हो, नत्र यो त्यो इन्टिजर फ्लोट पढाइसकेपछि यो पढाउनु पर्ने जरुरी पनि त हुँदैन थियो, किनभने यसमा क्यारेक्टर हाल्ने भनेर मैले भन्दा पुग्थ्यो। तर कोटेसन युज गर्नै पर्ने हुनाले चाहिँ मैले छुट्टै फेरि पढाएको है त। सर हजुर सर यो स्क्यान एफको ठाउँमा पर्सेन्टेज सी दुईवटा राखेर दुईवटा एम्परस्ट्यान्ड सीएच दिएर दुईवटा क्यारेक्टर प्रिन्ट गर्न सकिन्छ सकिँदैन? दुईटा भेरिएबल डिफाइन गर्नु पर्यो नि त्यसको लागि त। दुईटा भेरिएबल चाहिँ डिफाइन गर्नु पर्यो क्यारेक्टर।
त्यो चाहिँ कसरी तल किनभने एउटा CS मा त्यो भ्यालु पर्छ अपडेट भइहाल्छ नि त अनि अन्तिम हामीले प्रिन्ट गर्दाखेरि चाहिँ त्यही कुरा डबल प्रिन्ट हुन्छ। इनपुट तपाईले त्यसरी दुईटा चाहिँ लिन पाउनुहुन्छ तर के हुन्छ भनेपछि एउटा इनपुट लिइसकेपछि त्यसमा जान्छ फेरि अर्को इनपुट लिँदा त्यो अपडेट हुन्छ भन्न खोजेको चाहिँ त्यो अगाडि जे थियो भ्यालु त्यसमा रिप्लेस हुन्छ तर हामीले अब दुईटा क्यारेक्टर राख्नुपर्ने छ भने चाहिँ यसरी अब CH1 भनेर चाहिँ गर्न पाइयो। त्यो भनेको जतिवटा क्यारेक्टर चाहिएको छ त्यो क्यारेक्टर तर त्यस्तो गरिँदैन खासमा क्यारेक्टरमा। अब हामीलाई धेरै क्यारेक्टर चाहिएको भनेको स्ट्रिङ हुन्छ त्यसको लागि चाहिँ हामीले यस्तो खालको कुरा युज गरिन्छ। यो अलिक पछि पढिन्छ है त। ल आजको पार्टमा कसैलाई केही कन्फ्युजन छ? सबै डेटा टाइपहरू किवर्ड हुन्। सबै डेटा टाइपहरू किवर्ड भन्न पाइयो नि हैन? किवर्डहरू नै हुन् तिनीहरू जस्तो इन्ट फ्लोट क्यार सबै किवर्डहरू हुन् है त डबल। ल अघिको बहिनीको के समस्या थियो नि? लिंक कहाँ राख्नु भएको जस्तै भेटाएन त। के चाहिँ? त्यही कोड ब्लकको लिंक। तपाईले कहाँ चाहिँ खोज्नु भयो अनि भेटाउनु भयो त्यति भन्नु त। यो च्याटमा मैले लिंक त कहाँ छ भनेको थिएँ। अगाडि ग्रुपमा खोज्दा पनि